सबै प्रियहरूलाई प्रेमी जयमिसिकी परमेश्वरलाई धन्यवाद होस्। आज हामी तपाईहरुसँग विशेष अवसरमा जुट्न पाएका छौं। आज तपाईहरुको यहाँ घरहरु सेवा रहेछ। आज करिब 1 हप्ता भन्दा बढी भयो हामी यो केही दिन अगाडि करिब गत मंगलबार हुनाले यो मंगलबार पार बिहिबार भइसक्यो। करिब 10 दिन अगाडि हामी गाईघाट हेब्रोनबाट निस्केका थियौं। यो चाहिँ जनवरी 1 को अथवा वाच नाइट सर्भिस 31 को सेवाको लगाउमा बेतेल टिङ्लामा भएको यहाँहरु सबै सरसल्लाह भइकन तपाईहरुले मिलिकन गर्नुभएको निर्णय अनुसार हामी त्यस जग्गामा आउने सिलसिलामा पनि यहाँ बसेका थियौं। यहाँ सेवा घर खोलिएन, यसभित्र हामी प्रवेश गरेनौं। यहाँ मुनिबाट कोठामा बास गरिकन हामी मोली भन्ने जग्गामा गइकन सानो त्यहाँ प्रार्थना सेवा रहेछ। मंगलबारको दिन बेलुका यो पूरा गरिकन आएका थियौं। अनि हामी भोलिपल्ट बुधबार गयौं कि बेतेल टिङ्लामा, त्यहाँ पुगिकन बेलुका बप्तिस्माको क्लास भयो। भोलिपल्ट बिहिबारको दिन बप्तिस्माको सेवा भयो। 3 जना दाजुभाइ र 2 जना दिदीबहिनीहरूले बप्तिस्मा लिनुभयो। अनि बप्तिस्मा पश्चात हामी फेरि पनि बेलुका रातको सेवामा सबैजना अब 31 अथवा यो डिसेम्बर 1 तारिखको रातमा जुट्यौं। रातमा सेवा सकेपछि फेरि भोलिपल्ट हाम्रो शुक्रबारको दिन बिहान पारिवारिक सेवा भयो, बेलुका पारिवारिक सेवा। त्यसपछि हाम्रो भाइ बोअजको घर समर्पणको सेवा गरियो शनिबारको दिन। यो चाहिँ दाल्दु भन्ने जग्गामा रहेछ। अनि त्यहाँनेरि यो समर्पणको सेवापछि परमेश्वरले हामीलाई फेरि बेलुकै त्यसै दिनको सरसल्लाह अनुसार माउन्ट कार्मेलमा लानुभयो आइतबारको सेवाको लागि। माउन्ट कार्मेल यो चाहिँ बाँसबटे, यो के भन्दो रहेछ बाँसबटे भनेर मुक्ली बाँसबटे भन्ने ठाउँमा चाहिँ माउन्ट कार्मेलमा प्रभुले लानुभयो। त्यहाँ पनि हामी 10-12 जना गयौँ। अरू प्रियजनहरू पनि जम्मा करिब 8 मण्डलीका प्रियहरू यो घर समर्पणको सेवामा जुट्नु भएको थियो। अनि उहाँहरूसँग मिलिकन हामी यो सेवा पूरा गरी यहाँबाट पनि धेरैजना जानु भएको थियो। उहाँहरूसँग मिलिकन यो सेवा पूरा गरेर हामी आइतबारको दिन त्यहाँ गयौँ मुगली बाँसबटेमा। अनि आइतबार बेलुका पनि पारिवारिक सेवा भयो। सोमबार बिहान पनि पारिवारिक सेवा प्रियजनहरू रहनुभयो। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ। अनि त्यहाँ पनि नयाँ सालकै सिलसिलामा हाम्रो भाइ बोअज जानुभएको थियो। अनि त्यस जग्गामा पनि 4 जनाले बप्तिस्मा लिनुभएको छ। ती प्रियहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। यता बेतेलमा 5 जनाले बप्तिस्मा लिनुभएको छ, उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि यहाँ हामी त्यस पछाडि यहाँ नै आउने कुरा थियो। यहाँ अलिकति कुराहरू हाम्रो बिचमा गलत बुझाइ जस्तो हुन गयो। यी कुराहरूको सम्बन्धमा पनि यहाँ तपाईहरुले आशा गर्नुभएको थियो, हामीले पनि यही आशा गरेका थियौँ। आइतबार उहाँ साँढे सेवा सकिन्छ अनि हामी एलिममै आउँछौँ भनेर म आफैले भनेको थिएँ। तर उहाँ माउन्ट कार्मेलमा माग भएको खण्डमा अनि माउन्ट कार्मेलमा नै रहियो। अनि त्यहाँको कारणले गर्दा त्यहाँ पनि फुत्त जाने बित्तिकै आउने कुरा भएन। त्यहाँ पनि 3 जना नानीहरूले ग्रहण पनि गरेका छन् माउन्ट कार्मेलमा पनि। तिनीहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। त्यो चाहिँ आइतबार रातमा साँझमा चाहिँ साँझको पारिवारिक सेवा उनीहरूले ग्रहण गरे। अनि सोमबार त्यहाँबाट हामी निस्केर फेरि बेतेलमै गयौँ। अनि बेतेलमै हाम्रो यता भुत्रुङ भन्ने जग्गामा यो के घराना छ कलसी घरानामा सेवाकाई भयो रातमा। अनि त्यो सेवाकाई पश्चात हामीलाई उहाँहरूले बिदाई गर्नुभयो। चाहिँ यो विशेष गरी मंगलबारको दिन बिहान नै उहाँहरूले बिदाई गर्नुभयो। मंगलबार बेलुका हामी आयौँ। आएर यहाँ विशेष गरी यो ओखलढुङ्गाको मिलनचोक भन्ने जग्गामा त्यहाँनेरि तपाईहरुबाटै भएर लोकल सेवा सुरु भएको ठाउँमा हामी यहाँ एलिमबाटकै लोकल सेवा सुरु भएको ठाउँमा रातमा संगतिमा रह्यौँ, सेवा गऱ्यौँ। त्यहाँ पनि राम्रैसँग सेवा सम्पन्न भयो। अनि भोलिपल्ट हामी केही घरानाहरू बिहान भिजिट गऱ्यौँ। त्यही दिन पनि हामीलाई केही भिजिट गर्ने अवसर मिल्यो। हामीले यो विशेष एउटा जग्गा रहेछ, त्यो जग्गा चाहिँ भ्यू टावर भन्ने ठाउँमा त्यहाँ जाने सिलसिलामा हाम्रो भाइ पदमले हामीलाई गाइड गर्नुभयो। अनि त्यो भ्यू टावरमा पनि पुग्यौँ। अनि त्यो लगलगे भन्ने जग्गामा धेरैचोटि हामी त्यहाँनेरि आएर बताएको पनि हो। हामीले यताबाट हेर्दाखेरि त कहाँको नयाँ गाउँ रहेछ जस्तो लाग्यो। त्यसरी यताबाट त गएको रहेछौँ। अनि त्यहाँ पुगेर त्यो ठाउँमा हामीले केही सुसमाचारहरू भरसाटहरू गऱ्यौँ।
अनि त्यहाँदेखि हामी माथि भ्यू टावरमा पुग्यौँ। अनि त्यहाँ हिँडेर जान चाहिँ धेरै नै कष्ट पनि रहेछ, चिप्लो जुत्ता भएको खण्डमा। तर जुत्ता फुकालेर खाली खुट्टै हिँड्दै हिँड्दै माथि पुग्यो है, चिप्लेको कारणले गर्दा। अनि बिचमा लगाउँदै अनि पुगेर भ्यू टावरबाट हेर्दा त सबै डाँडाहरूभन्दा चाहिँ त्यो अग्लो रहेछ। अनि त्यो अग्लो डाँडाबाट हेर्दाखेरि त्यहीँ बसिरहँ जस्तो लाग्दो रहेछ। त्यति साह्रो सृष्टि, परमेश्वरको सृष्टि मनोहर रहेछ। परमेश्वरले यति सुन्दर ढङ्गले पृथ्वीलाई रच्नु भएको रहेछ। यो कुरा अझै गहिराइमा मनमा गढ्यो, बडो आनन्द बढ्यो। अनि तपाईँहरूको समक्षमा यी कुराहरू भन्न मलाई पनि उचित लाग्यो। तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ, एकदम उचाइमा, ठुलो उचाइको क्षेत्रमा बस्नुभएको रहेछ। वरिपरिका सबै डाँडाहरू तल देखिन्छ। यहाँ बाइबलमा एउटा कुरा भनिएको थियो, एउटा पढ्नुहोस् त। यो एशियाको किताबमा भनिएको छ। हामी एक दुईवटा कुरा यो गरेर परमेश्वरको वचनमा जान्छौँ। एशिया 2 अध्यायमा त्यो वचनको मलाई सम्झना आयो के। यो वचन पनि पढ्यौँ तल। अनि भाइ र म बसेर 40 मिनट जति प्रार्थना गऱ्यौँ त्यो डाँडामा मुनिबाट। एशियाको किताबमा तपाईँलाई थाहा भयो भने सायद 2 अध्याय अथवा 4 अध्याय हेर्नुहोस् त, 2 पदमा छ। अन्तका एशिया 2 अध्यायको होइन, 2 अध्यायको 2 पद। अन्तका दिनहरूमा यस्तो हुनेछ परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ है। यो चाहिँ परमेश्वरको मण्डलीलाई सङ्केत गरेको हो। यो सबै संसारमा भएका सिद्धान्त, रीति विधिहरू, विधानहरू सबैभन्दा पनि उच्च पारिएको चाहिँ प्रभुको मण्डली हो, यसलाई सङ्केत गरेको छ। तर त्यो सम्झना हामीलाई आयो। त्यो वचन पनि पढेर हामीले तल बसेर प्रार्थना गऱ्यौँ। यो डाँडाहरूभन्दा पनि उच्च पारिएको परमेश्वरको पर्वत जस्तै हामीलाई लाग्यो। मोसा पहाडमा गए, सिनाई पहाडमा गएर उनले व्यवस्थालाई प्राप्त गरे, नखाइकन नपिकन रहे। यतापट्टिको मोबाइल राख्नु, मोबाइल मोसाले परमेश्वरले आज्ञा गरे अनुसार सिनाई पर्वतमा गएर व्यवस्था प्राप्त गरेका थिए है। ती कुराहरूकोतिर हामी ध्यान जाँदैन। तर तपाईँहरू सौभाग्यशाली मान्छेहरू हुनुहुँदो रहेछ, यति उचाइमा हुनुहुन्छ। अब परमेश्वरको वचन मुताबिक त्यो उच्च ईश्वरीय विचारले तपाईँहरू सबैलाई अनि हामी सबैलाई पनि परमेश्वरको त्यो उच्च विचारले चाहिँ राज्य गरेका हुन्। अनि त्यो उच्च विचार अनुसार हामी सेवा गर्न सकौँ है। त यो सबै रमणीय दृश्यहरूद्वारा परमेश्वरलाई महिमा दिनुपर्छ। अनि हामी सौभाग्यशाली मान्छेहरू हौँ। परमेश्वरले त्यो उच्च विचार हामीलाई दिनुभएको छ। त्यो उच्च विचार अनुसार चाहिँ हामी अघि बढ्दै जानुपर्छ। अब हामी घरौँ सेवा रहेछ, घर घरमा गरिने सेवा परमेश्वरको वचन अनुसार पहिल्यैदेखि यो सेवा हुँदै आएको हो। प्रभुको दास पावरको समयमा यो हुँदै आएको थियो। एउटा वचन त्यसलाई पढ्छौँ अनि एशियाको पुस्तकबाट पनि हामी पढ्छौँ। यहाँनिर प्रेरितको पुस्तकमा 20 अध्यायको 20 पदमा होला सायद हामी यो कुरालाई पढ्छौँ। आउनुहोस् त, 20 अध्यायको 20 पद सबै मिलेर पढौँ। तपाईँहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले नदिकन राखिनँ, तर तपाईँहरूलाई बताइदिएको छु अनि सबैका सामु र घर घरमा तपाईँहरूलाई शिक्षा दिएको छु। यो कुरा हामीले पढ्यौँ। अब त्यो घर घरमा दिइने शिक्षा, घर घरमा परमेश्वरले दिन चाहेको शिक्षा के रहेछ अथवा धेरै कुराहरू छन्। त्यस सम्बन्धमा हामी एउटा एशियाको पुस्तकबाट आधार लिएर एशियाको पुस्तकमा हामी एउटा अध्याय नै पढ्छौँ पुरै। त्यो चाहिँ 35 अध्याय हो। थोरै पदहरू छन्, त्यसलाई पुरै पढ्छौँ। त्यसबाट हामी प्रभुको मण्डलीको सन्दर्भको रहस्य बुझ्नेछौँ। अरू धेरै कुराहरू प्रभुले बुझाउन सक्नुहुनेछ। हामी एशिया 35 अध्याय पढ्नेछौँ। एशिया 35 अध्यायको हामी 1 देखि लिएर 10 पदसम्म पढ्छौँ। यो पढ्दा हुँदै यहाँनिर माइक छ भने माइकमा एकजनाले प्रश्न गरी पढिदिनुहोस्। म एउटा पद पढ्छु, दोस्रो पद चाहिँ एकजनाले पढिदिनुहोस्। त्यसो गर्दै हामी 10 पदसम्म पढ्छौँ। अरूले आफ्नो आफ्नो बाइबलमा हेरौँ र जसले बाइबलमा पनि हेर्न सक्नुहुन्न त्यो आवाजद्वारा सुनौँ। यहाँनिर लेखिएको छ भविष्यमा हुने सियोनको महिमा। अब 1 पदमा पढिरहेको छु। एशिया 35 अध्यायको 1 पद। अरू सबैले निकाल्नु भएको छैन भने एकपटक निकाल्नुहोस्।
तिनीहरूको कारणले उजाडी स्थान र सुक्खा भूमि आनन्दित हुनेछ अनि मरुभूमि रमाउनेछ र गुलाब चाहिँ फुल्नेछ, त्यो प्रशस्त गरी फुल्नेछ र आनन्द मनाउँदै र गीत गाउँदै रमाउनेछ। त्यसलाई लबानुनको महिमा, कर्मेल र सारोनको सर्वश्रेष्ठता दिनेछ। तिनीहरूले परमप्रभुको महिमा हाम्रा परमेश्वरको सर्वश्रेष्ठता देख्नेछन्। 3 पद पढ्नुहोस्, मैले 2 पद पढिहालेछु। अब 4 पद म पढ्दैछु। 5 पद माइकमै पढिदिनुहुन्छ कि अथवा ठुलो स्वर, माइकभन्दा ठुलो स्वर छ भने त्यसमा पनि पढ्दा हुन्छ। डराउने हृदय भएकाहरूलाई भन, बलिया हो, नडराओ। हेर, तिमीहरूका परमेश्वर बदला लिएर परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ। उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ। 5 तब अन्धहरूका आँखाहरू खोलिनेछन् र बहिराहरूका कानहरू खोलिनेछन्। तब लङ्गडा मृग उफ्रनेछ र गुङ्गाको जिब्रोले गाउनेछ, किनकि उजाड स्थानमा पानी र मरुभूमिमा खोलाहरू निस्कनेछन्। अनि खरिएको जमिन तलाउ र तिर्खाएको भूमि पानीका धाराहरू बन्नेछन्। स्यालहरूको वासस्थानमा जहाँ तिनीहरू हरेक विश्राम लिन्छन्, ढुङ्गालो र नर्कटको साथ घाँस हुनेछ। अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंस्रक जनावर नै त्यसमा हिँड्नेछ। त्यो त्यहाँ पाइने छैन, तर दाम तिरेर छुटाइएकाहरू त्यसमा हिँड्नेछन्। अनि परमप्रभुका दाम तिरेर छुटाइएकाहरू फर्कने छन् र सियोनमा गीत गाउँदै आउनेछन्। उनीहरूका शिरमाथि सदा रहिरहने आनन्द हुनेछ। उनीहरूले हर्ष र आनन्द प्राप्त गर्नेछन्, शोक र सुस्केरा भाग्नेछ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। अझै आजको क्यालेन्डरको वचन पनि पढ्नेछौँ। यहाँनिर प्रभुको इच्छा थाहा गर्नको लागि मैले क्यालेन्डर भेटिरहेको थिइनँ, आज क्यालेन्डर भेटाएँ। अब आजको क्यालेन्डरको वचन चाहिँ मर्कुस 6 अध्यायको 50 पद। कसैले पढिदिनुहोस्, मर्कुस 6 अध्यायको 50 पद। त यो पढेर हामी अगाडि बढ्नेछौँ कि तिनीहरू सबैले उहाँलाई देखे र आत्तिए। अनि तुरुन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो र तिनीहरूलाई भन्नुभयो, साहस गर, म हुँ, नडराओ। साहस गर, म हुँ, नडराओ। आज प्रभु मसीहले यो कुरा भन्दै हुनुहुन्छ भने एशिया 35 अध्यायको 4 पदमा पनि यो कुरा भनिएको छ। डराउने हृदय भएकाहरूलाई भन, बलिया हो, नडराओ। हेर, तिमीहरूका परमेश्वर बदला लिएर परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ। उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ। त प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। यो कसैको हो भने लान सक्नुहुन्छ, यहाँ भेटिएको छ है। यहाँनिर अब हामी सानो प्रार्थना गर्नेछौँ। प्रेम विश्वास योग्य जीवित पिता, करुणामय परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। फेरि पनि एलिममा हामीलाई गत मङ्गलबार रातमा बसाउनु भएको थियो, 1 हप्ता अगाडिको मङ्गलबार। फेरि पनि आज ल्याइ पुर्याउनु भयो, धन्यवाद दिन्छौँ। केही समय अगाडि नै हामी यस जग्गामा आउनेवाला थियौँ, तर अरू जग्गामा पनि खाँचो भएको, तृष्णा भएको कारणले गर्दा त्यहाँ पुग्न पायौँ, धन्यवाद दिन्छौँ। अब यहाँका प्रियहरूले पनि तृष्णा राखिकन हामीलाई फेरि पनि प्रेमपूर्ण निमन्त्रणा गर्नुभएको कारणले गर्दा हामी एलिममा छौँ। प्रभु यीशु, अब तपाईँ हामीसँग बात गर्नुहोस्, हाम्रा तृष्णा तृप्ति गर्ने काम तपाईँले गर्नुहोस्। तपाईँ प्रभु यीशु पवित्र रगत र सामर्थ्य वचनद्वारा आज हामीलाई धुनुहोस्, पवित्र गर्नुहोस्, ताकि तपाईँको वचन बुझ्नको लागि हाम्रो मनलाई एकाग्र गर्नुहोस्। व्यक्ति प्रार्थना यस क्षेत्रलाई विशेष गरी शिरदेखि पैतालासम्म हृदय अन्तस्करण समेत सबै भित्री बाहिरी सबै अङ्ग प्रत्यङ्गमा तपाईँ प्रभु यीशुको पवित्र रगत र सामर्थ्य वचनको द्वारा शुद्धिकरण गरिदिनुहोस्, ताकि शुद्ध हृदयबाट तपाईँको वचन निस्किएर तपाईँका जनहरूको मध्येमा सिँचाइको काम भएका हुन सकुन्। अनि यो अनलाइनको माध्यमद्वारा पनि धेरैजना प्रियहरू जो सहभागी भएका छन्, हेरिरहेका छन्, सुनिरहेका छन्। यहाँ प्रियजनहरूलाई पनि सबै पुरा गरिदिनुहोस्। जुन प्रकारको हृदयमा डर भएकाहरूलाई तपाईँले साहस दिनुहोस्, बल दिनुहोस्। तपाईँले हामी सबैलाई बल दिकन यी दिनहरूमा साहसहरू तुल्याइरहनु भएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको अनुग्रह दया चाहँदै यो एलिमका निम्ति आवश्यक पर्ने सबै कुराहरू तपाईँले दिनुहोस् र विश्व ब्रह्माण्ड भइरहेका तपाईँ प्रभु यीशुका शिरत्व मुनि भएका सम्पूर्ण समग्र विश्वव्यापी मण्डलीका निम्ति आवश्यक कुराहरू तपाईँले आफ्नो वचनद्वारा दिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको नाम चढाउँछौँ। स्वर्गीय पिता सुन्नुहोस्। प्रभुलाई धन्यवाद होस्। एकछिन अब शान्त रहेर हामी यी कुराहरू सुन्न चाहनेछौँ। यहाँ चाहिँ भविष्यमा हुने सियोनको महिमा भनेर भनिएको छ। यो भविष्यमा हुने सियोनको महिमा भनेको चाहिँ प्रभुको मण्डलीको महिमा हो, प्रभुको मण्डलीको महिमा। अनि यो चाहिँ भविष्यवाणी हो। यशाया 35 अध्यायमा चाहिँ भविष्यवाणी बताइएको छ। अनि यस संसारमा प्रभु यीशु आउनुहुने, उहाँले चाहिँ संसारमा मानिसहरूको जीवन रुखा सुखा जीवनलाई फेरि पनि सिँचाइ गर्नुहुने, हराभरा पार्नुहुने अनि हृदय डरले भरिएकाहरूलाई साहसिलो तुल्याउनु हुने विषयमा भविष्यवाणी भएको छ। त्यति मात्र नभएर दाम तिरेर छुटाउने विषयमा भविष्यवाणी भएको छ यहाँनिर। अनि यही दाम तिरेर छुटाउनको लागि विश्व ब्रह्माण्डका मालिक सृष्टिकर्ता परमेश्वर संसारमा पुत्र रूप धारण गरेर आउनुभयो। अनि यो पुत्र रूप धारण गरेर आइकन चेलाहरूको मध्येमा यो भविष्यवाणी मुताबिक आउनुभयो। उहाँको उद्धार चाहिँ पुस्तादेखि पुस्तासम्म रहने उद्धार हो। अनि यो उद्धार चाहिँ तपाईँ हाम्रो माझमा पनि आइपुग्यो है। साँच्चै नै यो प्रभु यीशु आउनुभयो। अनि मर्कुसको किताबमा हामीले आज यो कुरा पायौँ। मेरो मनमा यही कुरा भरिरहेको थियो। अनि आजको क्यालेन्डरको वचन के रहेछ, अहिले साँझमा अलिकति अहिले भर्खरै हेर्दा हुँदै त ठिक त्यही कुरा रहेछ। साहस गर, म हुँ, नडराऊ। आज यो म हुँ भन्ने जो परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँ सृष्टिकर्ता परमेश्वर संसारमा सबै मानिसहरूका पापको ज्याला मृत्युको लागि छुटकाराको दाम तिर्नको लागि आउनुहुने भविष्यवाणी यशाया 35 अध्यायको हामीले 9 र 10 पदमा पढेका छौँ है। 9 र 10 पदमा पढेका छौँ। यसैले अब यो प्रभु यीशु साँच्चै नै चेलाहरूको साथमा हुनुहुन्थ्यो। अनि चेलाहरू चाहिँ एकदम डरले भरिरहेका थिए, हृदय डरले भरिएको थियो। त्यस समयमा उहाँले म हुँ, नडराऊ भनेर भन्नुभयो। अनि यो म हुँ भन्ने कुरा विषयलाई लिएर हामी अलिकति कुरा गर्छौँ। यो म हुँ चाहिँ जो सृष्टिकर्ता स्वयं उहाँ हुनुहुन्छ। मोसालाई परमेश्वरले फिरौन कहाँ पठाउँदा हुँदै त्यतिखेरको समयमा म फिरौन कहाँ जाने को हुँ, तपाईँ को हुनुहुन्छ, पठाउनुहुने को हुनुहुन्छ, तपाईँको नाम के हो भनिकन मोसाले परमेश्वरलाई सोध्छ, सृष्टिकर्ता परमेश्वरलाई। अनि त्यतिखेर सोद्धाखेरि प्रस्थान 3 अध्यायको 14 पदमा कसैले पढिदिनुहोस् दया गरिकन। प्रस्थान 3 अध्यायको 14 पदमा उहाँ परमेश्वरले म हुँ भनेर परिचय दिनुभएको छ। जो हुँ, म हुँ। पढिदिनुहोस् एकपल्ट। अनि परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ, जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इस्राएलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो है। त्यो म हुँ जो परमेश्वर हुनुहुन्छ। त्यसैले यहाँ जुन प्रकारले चाहिँ यो म हुँ परमेश्वर जो स्वयं हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर पुत्र रूप धारण गरेर प्रभु यीशु नाम लिएर संसारमा आउनुभयो। उहाँले पनि हरेक जग्गामा म हुँ भन्नुभएको छ। त्यसो भएको हुनाले प्रभु यीशु केवल छुट्टै पुत्र मात्र हुनुहुन्न, उहाँ पिता पनि स्वयं हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर त्रिएक हुनुहुन्छ। अनि यही प्रभु येशूले नै पिताले मेरो नाममा पवित्र आत्मा तिमीलाई पठाउनुहुन्छ पनि भन्नुभएको थियो। त्यसैले अब पिता, पुत्र, पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। यो कुराको सम्बन्धमा तपाईँ हामी निश्चित हुनुपर्छ। त्यसकारण तपाईँ हामीभित्र पवित्र आत्माले अहिले कार्य गरिरहनु भएको छ। यो पवित्र आत्मा कार्यकारी हुनुहुन्छ। यो चाहिँ प्रभु येशूको रगतमा पाप क्षमा पाएका मान्छेहरू, प्रभु येशूको रगतद्वारा पाप धोएका, दाम तिरेर छुटाइएका हरेक मान्छेको हृदय चाहिँ के हुन्छ? पवित्र आत्मा, हृदय पवित्र आत्मा पाएको हुन्छ। यो चाहिँ एफिसी 1 अध्यायको 13 पद पढिनुहोस् त। यो सत्यको वचन, मुक्तिको शुभ सन्देश सुनेर विश्वास गरेको दिन नै पवित्र आत्माको छाप मारिएको हुन्छ। अनि पवित्र आत्माको छाप मारिसकेपछि त्यो पवित्र आत्माले भरिने काम चाहिँ दिनहुँ हुँदै जान्छ, निरन्तर हुँदै जान्छ। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको शुभ समाचार सुनेपछि
भरोसा गर्यो उहाँमा नै तिमीहरूले विश्वास गरेपछि उहाँमा नै तिमीले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। अब यस विषयलाई पनि हामी यहाँनिर नै राख्छौँ कि जो स्वयं पिता हुनुहुन्छ, जो म हुँ, जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ संसारमा देहधारी बनेर आउनुभयो पुत्र रूप धारण गरेर, अनि उहाँको सत्यको वचन सुन्ने र विश्वास गर्ने र भरोसा राख्नेहरूलाई उहाँले पवित्र आत्माको छाप मार्नु भएको छ। अनि अब यो पवित्र आत्माको छाप मारिएको व्यक्ति चाहिँ दिनहुँ सङ्गतिको द्वारा पवित्र आत्माले भरपूर हुँदै जान्छ। त्यसैले तब हामीलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले उहाँको सङ्गतिमा ल्याउनु भएको छ। उहाँले तब हामीलाई अनन्तका फाइदाका कुराहरू राखिदिनु भएको छ। त्यसै कारण प्रभुको दास पावलले चाहिँ तिमीहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले नदिकन राखिन भनेर भन्नुहुन्छ। अनि घर घरमा बताइदिएको छु, घर घरमा तिमीहरूलाई शिक्षा दिएको छु भनेर चाहिँ भन्नुहुन्छ। अनि भन्नुभएको मात्र होइन, गर्नुभएको पनि हो। घर घरमा, घर भन्नाले प्रत्येक व्यक्ति पनि एउटा घर हो। यो चाहिँ आत्मा बस्ने घर हो। अनि प्रत्येक व्यक्ति बस्ने घर एउटा भौतिक घर हुन्छ, त्यो परिवार, त्यो पनि एउटा घर हो है। अनि अर्को एउटा घर छ, त्यो चाहिँ अनन्तको घर हो, जुन अनन्तको घरबाट हामी पृथ्वीमा पठाइएका हामी यात्री र परदेशी मात्रै हौँ। हाम्रो आत्मा अनन्तको घरबाट पृथ्वीमा पठाइएको हो। अनि यो भूमिको माटोबाटको शरीरमा छ, यो आत्मा चाहिँ यात्री र परदेशी हो। त्यसैले हाम्रो एउटा व्यक्तिलाई एउटा अर्थी उपदेश दिएर शिक्षा दिनु पनि घर घरमा शिक्षा दिनु हो। प्रत्येक व्यक्तिलाई परमेश्वरको सत्य वचन अनुसारको शिक्षा दिनु, आत्मा प्राण देहको विषयको शिक्षा दिनु, घर घरमा शिक्षा दिनु हो। प्रत्येक व्यक्तिलाई पर्सनल कन्ट्याक्ट व्यक्तिगत सम्बन्ध गरेर सन्देश यो घर घरमा दिने सन्देश हो। त्यसैले प्रभु दासले प्रत्येक व्यक्तिलाई जहीँ भेटे पनि उहाँले बताउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ। रोमी 1:16 यो चाहिँ विश्वास गर्ने हरेकका लागि र पहिले यहुदीका लागि र ग्रिकका लागि पनि यो चाहिँ परमेश्वरको सामर्थ्य हो। एकपल्ट पढिदिउँ त, त्यही छ छैन? किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ किनकि विश्वास गर्ने हरेकका लागि पहिले यहुदीका लागि र ग्रिकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो है। यो परमेश्वरको सामर्थ्यले भरिएको शुभ समाचारसँग कोही पनि लजाउन आवश्यक छैन। त्यसैले तब हाम्रो हरेक व्यक्तिको व्यक्तिगत जीवनमा पहिले यो सुसमाचारले काम गर्नुपर्छ। यो सुसमाचारले हाम्रो जीवनमा काम सुरु गरेको हामीलाई थाहा लाग्छ नि, अलिकति मात्रै झस्को आउँछ, पक्का यो कुरा रहेछ, सत्य रहेछ, यसद्वारा म छुटकारा पाउने रहेछु, अनन्त मुक्ति पाउने रहेछु भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि पाएको छु भन्ने थाहा हुन्छ, पाएको निश्चयता हुन्छ। तब हामी चुप बस्नु हुँदैन है। तब हामी चुप बस्नु हुँदैन। छरछिमेकीलाई खेतमा काम गर्दा, बारीमा काम गर्दा, अनि कुनै पनि लगानी गरेको ठाउँमा घर बनाउने कामै गर्दा पनि कति मजदुरहरू पनि गरिरहनु भएको छ यहाँनिर। जुनसुकै गरेको ठाउँमा पनि त्यही चर्चा गर्नुपर्छ, त्यही चर्चा गर्नुपर्छ। मुक्ति पाएको मान्छेले यो मुक्तिलाई लुकाउनु हुँदैन। त्यसो भएको खण्डमा तब हामी पनि घर घरमा शिक्षा दिने मान्छे बन्छ। हरेक व्यक्तिलाई मुक्तिको शुभ सन्देश सुनाउने, अरूलाई सुनाउन नसकिएला तर आफ्नै उमेरलाई, आफ्नै दौतेरीहरूलाई, आफ्नै सङ्गी साथीहरूलाई त बताउन सकिन्छ। उनीहरूले भलै एकछिनको लागि गिल्ला गर्ला, एकछिनको लागि खिसी गर्ला, तर पनि तपाईँको बदलिएको जीवन देख्दै जान्छन्। जीवन बदलाउको लागि पनि बताउनुभन्दा पहिले चाहिँ आफ्नो जीवन बदलाउको लागि प्रभुसँग भन्नुपर्छ, प्रभु मलाई बदली गरिदिनुहोस्, मलाई चाहिँ तपाईँको स्वरूपमा स्वभावमा बदली गरिदिनुहोस् भनेर चाहिँ प्रभुसँग प्रार्थना गर्दै जानुपर्छ। गर्दै जाँदा भित्रीय मनुष्यत्वमा एउटा शक्ति आउँछ, त्यो शक्तिले हामीलाई बदली गर्छ। यो चाहिँ आध्यात्मिक शक्ति हो, यो भक्ति अनुसारको शक्ति हो। जति हामी नम्रताको साथमा प्रभुका चरणमा आफूलाई समर्पण गर्छौँ, त्यति नै यो ईश्वरीय भक्ति अनुसार हामीभित्र शक्ति आउँछ। यो शक्तिले तपाईँ हामीलाई चाहिँ सामर्थित, यो शक्तिले चाहिँ तपाईँ हामीलाई जीवनमा काम गर्न, यो जीवनभरि चाहिँ काम गर्न शक्ति दिन्छ। त्यसैले अब यहाँ चाहिँ के छ भनेदेखि चाहिँ मानिस चाहिँ यो संसारमा डरले भरिएको प्राणी हो। किन डर आउँछ? डर अचानकै आउँछ है। डरको सम्बन्धमा व्याख्या विशेष स्वास्थ्य कर्मीहरू धेरै छन्। डरको कारणले हुने विभिन्न प्रकारका रोगहरूको विषयमा व्याख्या विश्लेषण गर्छन्।
तर एउटै मूल कुरा चाहिँ के हो भनेदेखि यो डर चाहिँ उत्पत्तिदेखि नै परमेश्वरको सृष्टिको समयदेखि नै यो डरले राज्य गरेको हो। यो डरले चाहिँ आदि मातापिता अब्राहम र हवा के अरे आदम र हवादेखि नै डर सुरु भएको हो। त्यहाँबाट जन्मेका सबै मानिस जाति डरैले भरिएको हुन्छ। अनेकौं प्रकारका डर, एकजना प्रभुको दासहरूले 241 प्रकारका डरहरू मान्छेको हृदयमा भरिएका हुन्छन्। तर त्यो डरलाई निमिट्यान्न पार्नको लागि चाहिँ एकमात्र सृष्टिकर्ता परमेश्वरको डर राखेर चाहिँ जब मान्छे अगाडि बढ्छ तब ती सबै डरहरू पनि दूर हुन्छन् भनेर भनिएको थियो। हो पनि रहेछ। त्यसको प्रमाण धेरै प्रभुका दासहरू छन्, डराइरहेका प्रभुका दासहरू छन्। यी अन्तिम दिनमा तपाईँ हामी पनि हो। म आफूलाई डरले भरिएको मान्छे थिएँ अनि मेरो जीवनमा पनि यसरी नै सुरु भयो। यो डरले भरिएको हृदय थियो, किनभने आफूले ठुला कुरा गरिन्थ्यो, कल्पनाहरू गरिन्थ्यो, विभिन्न किसिमका सिद्धान्तहरू, मानव सिद्धान्तहरूलाई लिएर मान्छेको समुदायमा यो लागू गर्ने त्यो लागू गर्ने भनेर चाहिँ हामी भाषणहरू पनि गरि हिँड्थ्यौँ। तर जब समय पुरा भयो त्यो केही पनि गर्न सकिएन अनि ती सबै हृदय डरले भरियो। जे बोलियो त्यो बोलेका कुराहरूले पोल्यो अनि पोलेर चाहिँ हृदय डरले भरिँदै गयो। म त एउटा जवान अवस्थामा डरले भरिएर एकदम एक्लै हुँदा म डराइरहन्थेँ। के को डर मलाई थाहा छैन है। एक्लै हुँदा डराइरहेको हुन्थेँ। अनि तर थाना चौकीतिर जानुपर्ने भयो, मुद्दा मामिला अदालततिर जानुपर्ने भयो अनि कसैको केही छिनोफानो गर्नुपर्ने हुन्छ, त्यतिखेर बोलाउन आउँथ्यो। त्यहाँ गयो, त्यहाँ चाहिँ निकै साहसिक कुराहरू गर्थे। बौद्धिकतामा, आत्मिकतामा होइन। आत्मामा भएदेखि त्यो डर हुँदैन थियो, के अरे आत्मा भएको नहुने रहेछ त्यो डर चाहिँ अहिले अनुभव हुन्छ। तर त्यतिखेर बौद्धिकता, केही कुरा जानेका आधारमा निडर भएर कुरा गरिन्थ्यो अनि त्यो त्यहाँ हुन्जेलसम्म कुरा गऱ्यो, फेरि एकान्तमा आइसकेपछि हृदय डरले भरिन्थ्यो। हृदय डरले भरिएको हुन्थ्यो। अनि के भन्थ्यो एकान्तमा, अनि त्यहाँदेखि अब डरले भरिएपछि के भएपछि अब साहस आउनलाई मात मदिरा पिउनु पर्ने, के गर्नुपर्ने हुन्थ्यो। साथीभाइ मिलेर यसो पिउने काम गरेपछि पुरा मातिसकेपछि फेरि भित्रदेखि दोष देखाउँथ्यो। त अरू दुनियाँलाई सम्झाउँथिस्, अब त सप्त खुसियाँ गरेर हाम फालेर मर भनेर भित्रदेखि भन्थ्यो। अनि रुँदै त्यता मर्नतिर जानु पर्थ्यो। त्यस्तो अवस्थामा साथीहरू ल्याएर थुनिदिन्थे। त्यस्तै अवस्थामा चाहिँ एक दिन परमेश्वरको वचन सुन्ने सौभाग्य मलाई परमेश्वरले दिनुभयो। यतातिर म धेरै पटक मैले बताइसकेको हुनाले म गएर त यो वचन सुन्दाउँदै पहिलो वचन चाहिँ बाइबल वचन मसँग बात गरेको वचन चाहिँ लुका 2:10 र 11 पद थियो। त्यहाँ लेखिएको छ, हेर नडराओ, आज म तिमीहरूका निम्ति बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको नगरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर लेखेको थियो। अनि 14 पदमा लेखेको छ, परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा भनेर लेखेको थियो। अनि यो कुराले चाहिँ मलाई टच गर्यो, छुयो कि निडर बनाउने केही उपाय छ। म भित्र हृदय डरले भरिएको हुनाले यो आनन्दको शुभ समाचार, सबै मान्छेहरूका निम्ति हुने शुभ समाचार के हो त यस्तो गइरहेको लम्बाइ चौडा। यस्तो विचार आएको कारणले गर्दाखेरि प्रभुको घरमा अथवा प्रभुका जन्म भएको ठाउँमा चर्चमा म चाहिँ खोज्दै गएको। प्रभुले मलाई त्यहाँ पुर्याउनु भयो। यस प्रकारले चाहिँ प्रभुले समयको कुरा भएमा सेवामा जाँदै 3 महिनापछि 2053 साल असार 25 गते राति प्रभु यीशु मेरा मुक्तिदाता हुनुहुँदो रहेछ, मेरा सृष्टिकर्ता हुनुहुँदो रहेछ। मलाई मुक्तिदान दिन संसारमा आएर पाप र अधर्मको ज्याला मृत्यु तिर्न मर्नु भएको रहेछ, गाडिनु भएको रहेछ, त्यसमा गौरी उठ्नु भएको रहेछ भन्ने कुराको शुभ समाचार मलाई सुनाइयो। 2053 साल असार 25 गते राति अथवा 1996 जुलाई 9 तारिकको दिन यो चाहिँ सुनसरी जिल्लाको प्रकाशपुर भन्ने गाउँमा भएको घटना हो। त्यहाँ लोकल सङ्गति थियो। त्यस दिन प्रार्थना सेवा थियो मङ्गलबारको दिन। अनि त्यो मङ्गलबारको प्रार्थना सेवा सकेपछि 10 बजेदेखि मलाई वचन सुनाइएको। राति 1 बजे पुग्दाखेरि मेरो हृदय टुट्यो। अनि मुक्तिको प्रबन्धको विषयमा मैले सनातनको योजनालाई बुझ्ने मौका पाएँ। अनि त्यो चाहिँ मौका चाहिँ यसरी बौद्धिकतामा पाएको होइन, यो बुद्धि बौद्धिक तर्कमा होइन, तर वास्तवमा यो हृदयमा पाएको हो। मेरो हृदय डरले भरिएको थियो अनि मेरो हृदय चाहिँ साँच्चै नै पश्चातापी भयो, टुट्यो। मेरो आँखाबाट आँसु बग्यो, बग्नसम्म आँसु बग्यो है। तेस्रो रुवाई मेरो थियो है, तेस्रो रुवाई। धेरै पटक रुनु परेको छ जीवनमा, मुख्य रुवाई मध्ये तेस्रो रुवाई। अनि यो सुसमाचार यस्तो महान कुरा पनि रहेछ भनेर एउटा सेवा देखेको दिन पहिलो रुवाई,
अनि त्योभन्दा अगाडि संसारको रुवाई थियो, त्यो चाहिँ पहिलो रुवाई हो। संसारमा पापको पीडाले गर्दा रोएका रुवाईहरू थिए। अनि प्रभुको सुसमाचार अनुसारको झुन्ड देखेर त्यहाँनिर मान्छेहरू अनुशासित भएको देखेर त्यतिखेर पनि रुन आएको थियो। एकजना वृद्ध मान्छेले अगाडिपट्टि बसेर प्रार्थना गरिरहनु भएको थियो। करिब 45 मिनट प्रार्थना गर्नुभयो। अनि त्यो 45 मिनटको प्रार्थनाभरि चाहिँ म 15-20 मिनट चाहिँ रोएको थिएँ। त्यो चाहिँ पहिलो सङ्गति हेराइथ्यो मेरो, प्रभु यीशुको सङ्गति पहिलो पटक देखेको थिएँ। त्यो चाहिँ विवाहको सङ्गति थियो। अरू कुरा त मैले धेरै बुझिनँ, तर त्यो प्रार्थना गरेको देख्दाखेरि म रोएँ। अनि विवाहको सन्दर्भका वचनहरू एक दुईवटा अलिअलि झल्को बुझेँ। कस्तो कस्तो भन्थ्यो भने खराब, त्यसरी चाहिँ खराब आचरण र व्यवहार अनुसार चाहिँ विवाह गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। त्यो देख्दाखेरि म अरूलाई उपदेश गर्ने मान्छे, सम्झाउने मान्छे, अनि आफै पनि शान्तिको लागि म प्रार्थना गर्थेँ। कण्ठ गरेको प्रार्थना, जापानी भाषामा कण्ठ गरेको प्रार्थना गर्थेँ। म चाहिँ कस्तो प्रार्थना गर्थेँ भने नामु मेमो रेङ्गेक्यो भनेको चाहिँ पहिलो प्रार्थना हो। त्यो चाहिँ म आफूलाई सत्य सत्कर्मप्रति समर्पित गर्छु भनेको। त्यसो भन्दै भन्दै अरू पिता पुर्खाहरूका, आमापट्टिका पिता पुर्खाहरू, बाबुपट्टिका पिता पुर्खाहरूलाई सम्झना गर्दै, पुर्खा स्मरण गर्दै त्यो गर्नुपर्थ्यो है। जापानी भाषामा 10 वटा विषयहरू चाहिँ कण्ठ गरेको। त्यो मेरो प्रार्थना त गरिब रहेछ, तर आत्माको सामर्थ्यमा यस्तो प्रार्थना गर्दाखेरि यसरी बलिरहेको थियो, प्रभु यो आत्मा मरेको थियो, तपाईँले आफ्नो रगतको द्वारा जिलाउनु भयो, तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई स्वर्गीय सन्तान, स्वर्गीय अधिकारी, राजा, उच्च अधिकारी बनाउनु भयो। यस्तो बडो सामर्थ्यको साथमा प्रार्थना गरिरहेको सुन्छु। अनि के हो यस्तो अचम्मको कुरा, मबाट छिपेर रहेको रहेछ भनेर चाहिँ रोएको देखिन्थ्यो। त्यस पछाडि परमेश्वरको मुक्तिको प्रबन्ध बुझेको दिन अर्को रुवाई आयो। संसारको रुवाई, सङ्गति देखेको दिनको रुवाई, अनि प्रभु यीशुलाई मुक्तिदाता भनी स्वीकार गर्ने गरेको दिनको रुवाई, हर्षको आँसु, खुसीको आँसु, एकदमै आनन्दको आँसु झरेको थियो। त्यसले गर्दा त्यहाँदेखि मेरो जीवनमा पनि यो पवित्र आत्माको छाप मार्यो। मेरो जीवनमा डर हट्यो। अनि त्यो एउटा वचनले मेरो जीवनमा भजनसँग 138 अध्यायको 2 पद, जुन दिन मैले पुकारेँ, 3 पद रहेछ भजन सङ्ग्रह 138 अध्यायको 3 पद, जुन दिन मैले पुकारेँ त्यही दिन मलाई उहाँले साहस दिकन, मलाई बल दिकन साहसिलो तुल्याउनु भयो भन्छ है। यो चाहिँ पापको कारणले मान्छेको हृदय डरले भरिएको रहेछ। सृष्टिको सुरुदेखिको पुरुष र स्त्रीले नखानु भनेको फल खाएको दिनदेखि उनीहरू डराएका थिए र बगैँचाको रुखहरूको बिचमा उनीहरू लुकेका थिए। त्यहाँदेखि ती लुकेका मान्छेहरू, डरले भरिएका मान्छेहरूद्वारा जन्मेका हरेक मान्छे पृथ्वी तलमा डरले नभरिएको कोही पनि छैन। पढ्नुहोस् त जरा। मैले जुन दिन पुकारेँ त्यही दिन तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मेरो प्राणलाई बल दिकन मलाई साहसिलो तुल्याउनु भयो। प्रभु यीशुले भन्नुहुन्छ साहस गर, म हुँ, नडराओ, म तिम्रो साथमा छु, नडराओ। हरेक जग्गामा उहाँले भन्नुहुन्छ। त्यसले गर्दा यस संसारमा सबै कुराहरूलाई माफ गर्ने है, सारा समाजहरूलाई माफ गर्ने ख्रिस्टको शान्ति जस्तो शक्तिशाली कुराहरू केही पनि छैन। प्रभु ख्रिस्टको शान्ति, त्यो ख्रिस्टको शान्ति भनेको चाहिँ मान्छेको हृदय विचलित पनि नहुने, भयभीत पनि नहुने शान्ति, डरले नभरिने शान्ति, यूहन्ना 14:27 अनुसारको शान्ति। यो आज संसारले यो जान्नुपर्छ प्रियहरू। तपाईँ हामी जतिको हृदय डरले भरिएको थियो, यो डर मुक्त गर्नुभएको छ परमेश्वरले। पुकारेको दिनदेखि डर मुक्त गर्नुभयो। अब हामीले यो निडर हुने शुभ सन्देश मान्छेलाई सुनाउनुपर्छ। यूहन्ना 14:27 अनुसारको यो हृदय भयभीत पनि नहुने, विचलित पनि नहुने शान्ति। शान्ति म तिमीहरूको साथमा छोड्छु। प्रभु यीशुले भन्नुभयो मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। आज यस दुनियाँमा दिने शान्ति, तपाईँ हामीलाई धन बढ्दै जाँदै होला, सम्पत्ति बढ्दै जाँदै होला, मान बढ्दै जाँदै होला, इज्जत बढ्दै जाँदै होला, ती कुराहरूले तपाईँलाई शान्ति थपिदिँदै जान्छ। हिजो अस्ति गाडीमा आउँदा एकजना लामो सेतो दाढी भएका मान्छे रहेछन्, केस पनि सेतै भएका। एकछिनको लागि हाम्रो भाइ मोजेसले टेम्पोमा चढाएका थिए। अनि त्यहाँ पसेर उनलाई तपाईँलाई कस्तो छ हजुर, शान्ति छ कि छैन भनेर सोध्न मन लागिहाल्यो। अनि त्यहाँ त शान्ति छ मलाई। अहिले सरकारले वृद्ध भत्ता दिएको छ। अब यस प्रकारले चाहिँ हामीलाई वृद्धहरूलाई उपचार गर्नुको लागि राम्रो व्यवस्था गरेको छ।
त्यसले मलाई शान्ति छ मलाई भन्दै भन्दै गए। अनि त्यहाँबाट अन्तिममा यो अनन्त शान्तिको विषयमा मलाई बताउँदाखेरि यो विषय त राम्रो हो, यो मलाई मनपर्ने पनि हो, तर मेरो घरको कारणले गर्दा चाहिँ यो म गर्न सक्दिनँ, मेरो घरमा भयङ्कर परिस्थिति विपरीत छ भनेर भने। अनि हाम्रो पनि टुङ्गी गयो। अब यस प्रकारले यो क्षणिक शान्तिको सम्बन्धमा त सबै मान्छेहरूले भन्छन्, तर आत्मिक अनन्त शान्तिको सन्दर्भमा चाहिँ कोही मान्छेको पनि हृदयमा टुङ्गो भएको हुँदैन। जस मान्छेले आफ्ना परमेश्वरलाई चिनेको छ, आफैभित्र भएका आत्मा परमेश्वरलाई चिनेको छ, यस अनुसार यो आत्मामा भएर ऊ पश्चातापी भएर आएको छ, आफ्नो भुल पापलाई देखेको छ, भुल पापलाई चाहिँ प्रभु यीशुको रगतमा धुइ मागेको छ, ऊ प्रभु यीशुसँग सम्बन्ध भएको व्यक्ति छ, परमात्मासँग सम्बन्ध भएको व्यक्ति छ, ऊ चाहिँ निडर व्यक्ति हो। ऊ डराउँदैन, ऊ कुनै कुराले पनि उसलाई विचलित पार्दैन है। ऊ चाहिँ भयभीत पनि नहुने, विचलित पनि नहुने शान्ति चाहिँ प्रभु यीशुले दिने शान्ति हो। त्यसले गर्दा यो पापले चाहिँ मान्छेको हृदय भयभीत भएको हो, विचलित भएको हो, अधर्मले चाहिँ विचलित भएको हो। त्यसकारण यी हृदय डरले भरिएकाहरूलाई भन साहस गर। 4 पद पढ्नुहोस् त, 35 अध्यायको, यशाया 35 अध्यायको 4 पद। यो डराउने हृदय भएकाहरूलाई, डराउने हृदय भएकाहरूलाई भन बलियो हो, नडराओ। हेर तिमीहरूका परमेश्वर बदला लिएर परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ, उहाँ आउनुहुनेछ, तिमीहरूलाई बचाउनुहुनेछ। यो चाहिँ प्रभु येशू आउनुभन्दा अगाडि करिब 750 वर्ष अगाडि यशाया भविष्यवक्ताको द्वारा बोलिएको भविष्यवाणी हो। यो बचाउनु हुने परमेश्वर, पाप र अधर्मबाट बचाउनु हुने परमेश्वर आउनुहुनेछ, उहाँ बदला लिएर आउनुहुनेछ। तिमीहरू संसारमा नडराओ, निराश नहो, तिमीहरूका परमेश्वर आउनुहुन्छ, बचाउनुहुन्छ भनेर चाहिँ हृदय डरले भरिएकाहरूलाई साहस गर, नडराओ भनेर भनिरहनु भएको थियो। अनि यो आउनुभएको परमेश्वर, यो प्रभु यीशु आजभन्दा 2020 साल अगाडि पृथ्वीको मध्यभागमा कन्या मरियमको द्वारा एउटा बालक जन्मिनेछ भनेर यशाया 7 अध्यायको 14 पद अनुसारको भविष्यवाणी पुरा भइकन उहाँ प्रभु यीशु संसारमा आउनु। अनि उहाँले भन्नुभयो, साहस गर, म हुँ, नडराओ। हरेक मान्छेलाई निडर बनाउने चाहिँ प्रभु यीशु हुनुहुन्छ। तपाईँ प्रभु यीशुको सम्बन्धमा सुनेर तपाईँ दाहिने बायाँ गरिरहनु भएको होला, भुलि भड्की हिँडिरहनु भएको होला, म पनि भड्केको थिएँ। प्रभु यीशुको कुरा सुन्ने बित्तिकै मेरो हृदयमा एउटा अनायासै विपरीत विचार आउने थियो। त्यो विचार ल्याउने को रहेछ भन्ने कुरा पनि मैले अहिले थाहा पाएँ। त्यो विचार ल्याउने पनि पापको शक्ति, अन्धकारको शक्ति, यो चाहिँ दुष्ट आत्माको शक्ति रहेछ। त्यसले अनायासै हाम्रो शरीरमा भइकन दाही विचार ल्याइदिएर है, अब कहाँको अब इजरायल देशको यरुसलेममा को बेथलेहेम भन्ने गाउँमा प्रभु यीशु आउनुभएको रहेछ। यो चाहिँ पश्चिमतिरको हो, अमेरिकाको हो भने हिन्दीमा त्यसै थाहै नपाइकन। तर प्रभु यीशु त पृथ्वीको बिच भागमा भविष्यवाणी मुताबिक पो आउनुभएको रहेछ। यरुसलेमबाट सुरु गरेर सारा संसारभरि यो परमेश्वरको शुभ समाचार सुनाइनु पर्ने थिएछ। यो यरुसलेममै आउनुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि हामीले प्रभुको सेवा गर्दाखेरि पनि यहाँनिर बिचमा चाहिँ मेच राख्छौँ, अनि वरिपरि हामी हुन्छौँ, बिचमा टेबलमा भागी हुन्छौँ नि। यही प्रकारले विश्व ब्रह्माण्ड नै उहाँको एउटा घर हो, एउटा परिवार हो। त्यसै कारणले गर्दा उहाँ चाहिँ बिच भागमा आउनुभयो। अनि त्यो बिच भागमा आएर चाहिँ हृदय डरले भरिएका मान्छेहरूलाई चाहिँ निडर बनाउनको लागि, यो मुक्तिको शुभ सन्देश सुनाउनको लागि त्यहाँ आउनुभएको। त्यहाँबाट चाहिँ सारा संसारभरि यो सुर फैलिएको हो। यो कुरा लेखिएको छ लुकाको किताबमा 45 अध्याय, लुका 24 अध्यायको 48 पदतिर हेर्नुहोस् त, 48 र 49 पदमा यो प्रभु यीशुले मारी गाडी पौडी उठिसकेपछि यी कुराहरूको खुलासा गरिदिनु भएको छ, स्पष्ट गरिदिनु भएको छ। तपाईँले 44 पद पनि दया गरी पढिदिनुहोस्। यो प्रभु यीशुको सम्बन्धमा चाहिँ यो प्रभु यीशु आफैले मारी गाडी पौडी उठेर स्वर्ग चढी जानुभन्दा अगाडि भन्नुभएको कुरा हो। लुका 24 अध्यायको 44 पद। यो उहाँले तिनीहरूलाई भन्नुभयो, मोसाको व्यवस्था भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखेका थिए ती सबै कुराहरू पुरा हुनुपर्दछ भनी मैले यिनै हुन् भनेर सम्झ भनेर मारी गाडी बोली उठ्नु भएपछि उहाँले सम्झाउनु भएको छ। अनि त्यसो भन्दै भन्दै उहाँले जानुभयो 48 पदमा, तिमीहरू मेरा साक्षी हो भन्नुभएको छ। अनि यी कुराहरूका साक्षी तिमीहरू हौ।
यी कुराहरूका साक्षी तिमीहरू हौ। अझै पढ्नुहोस्। 47 पदमा पढ्नुपर्ने छ। 47 पद। अनि यरुशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा कुनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। अनि यी कुराहरूको साक्षी तिमीहरू हो भनेर 48 पदमा भनिएको छ। प्रभु येशू यस दुनियाँमा सत्य परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक कोही पनि ईश्वर छैन। उहाँले नै सृष्टि गर्नुभएको हो अनि उहाँले एकमात्र उद्धारकर्ता जो प्रभु येशू पठाउनु भएको छ, उहाँ बाहेक कोही उद्धारकर्ता छैन। अनि एकमात्र उद्धारकर्ता परमेश्वर प्रभु येशू नै हुनुहुन्छ भने एकमात्र अब न्यायकर्ता प्रभु येशू नै हुनुहुन्छ भनेर यी कुराहरूको साक्षी तयार गर्नको लागि चाहिँ पृथ्वी तलमा उहाँ आउनुभएको हो। त्यसैले त्यहाँ ती कुराहरूको विषयमा साक्षी राख्नुभयो। अब तपाईँ हामी पनि साक्षी हौँ। हामी हरेक मान्छे प्रभु येशूको पवित्र रगतको धारामा हामीले पाप धोइ मागेका छौँ अनि प्रभु येशूको पवित्र रगतमा हामीले आफ्ना पापहरूको क्षमा मागेका छौँ। त्यो पाप धोइ मागेको अनुभव हामीलाई भएको छ। अब हामी साक्षी हौँ यस कुराको। के को साक्षी? एकमात्र सत्य परमेश्वर हुनुहुँदो रहेछ। उहाँ विश्व ब्रह्माण्डका मालिक हुनुहुन्थ्यो। उहाँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो। उहाँको स्वरूप हामीभित्र भएको आत्मा हो अनि यो आत्मा चाहिँ परमेश्वरको स्वरूप हो। अनि यो शरीर चाहिँ भूमिको माटोबाटको हो। यो चाहिँ अस्थायी जीवनमा छ, थोरै समय पृथ्वी तलमा रहन्छ, त्यसपछि यो माटोमा मिल्छ। तर आत्मा चाहिँ यो पृथ्वी तलमा साक्षी गवाही दिएर परमात्मा कहाँ फर्कन्छ। यो चाहिँ रहेछ मुख्य कुरा। त्यसैले तब हामी हरेक चाहिँ अब परमेश्वरले हामीलाई साक्षी बनाउनु भएको छ। साक्षी। त्यसकारण तब हामी यो साक्षीको विषयमा लजाउनु हुँदैन है, लजाउनु हुँदैन। यहाँ पावलले भन्नुभएको छ एक ठाउँमा, अनुसार तिमोथीको किताबमा, के नगर नलजाऊ यो सम्बन्धमा भनेर भन्छ। किनभने यो चाहिँ मुख्य कुरा हो है, नलजाऊ। अच्छा, मेरो साक्षीको सम्बन्धमा तिमोथीलाई पावल प्रेरितको दोस्रो पत्रको 8 पदमा पढ्नुहोस् त। 1 अध्यायको पहिलो तिमोथी दोस्रो तिमोथी रहेछ 1 को 8 पद। यसकारण हाम्रा प्रभुको साक्षीमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ। यहाँनिर चाहिँ कुरा के छ भने प्रभुको साक्षीको विषयमा नलजाऊ। प्रभुले हामीलाई साक्षी बनाउनु भएको छ। अब प्रभु यीशु मेरो पापको लागि मर्नुभयो, गाडिनु भयो, त्यसमा गौरी उठ्नुभयो। यो संसारमा तपाईँ पनि जन्मदैको आमाको घरमा आउँदाखेरि पापी हो। तपाईँको पापको लागि पनि प्रभु यीशु मर्नुभएको, गाडिनु भएको, त्यसमा गौरी उठ्नुभएको। प्रभु यीशुलाई विश्वास गर्नु नडराउनुहोस्, प्रभुले विश्वास गर्नुहोस्। तपाईँको हृदय डरले भरिको हृदय अशान्त हृदय शान्त हुन्छ, डरले भरिको हृदय निडर हुन्छ भनेर यो कुरा बताउनुपर्छ। किनभने यो हामीले पाएका छौँ है, तपाईँ हामीले पाएका छौँ। हरेक मान्छेले यो सत्यको शुभ समाचार, मुक्तिको शुभ समाचार, सत्यको वचन सुनेर विश्वास गरेको दिनदेखि हृदय डरले भरिन छोडेको छ। यो साक्षी बनेको छ। त्यसै कारण तब हामी अब डराउनु पर्दैन। यो साक्षीको विषयमा लजाउनु डराउनु पर्दैन। यसैले हृदय डरले भरिएकाहरूलाई यही भन्नुपर्ने कुरा रहेछ, उहाँ आउनुहुनेछ। अब उहाँ हुनुहुन्छ, आउनुहुनेछ है। उहाँ जो हुनुहुन्थ्यो, उहाँ विश्व ब्रह्माण्ड सृष्टि गर्नुभन्दा अगाडि नै उहाँ परमेश्वर हुनुहुन्थ्यो। मोसाले यो कुरा भन्नुहुन्छ, पहिलेदेखि परमेश्वर हुनुहुन्थ्यो। उहाँ हाम्रो वासस्थान पनि उहाँ नै हुनुहुँदो रहेछ। पहिले हामी उहाँ थियो हाम्रो घर अब स्वर्गमा छ, अनन्तको घर है। मोसाले 90 अध्याय भजनको 1-2 पदमा भन्नुभएको छ है। यो वासस्थान उहाँ पुस्तादेखि, सुरुको पुस्तादेखि अब अन्तिम पुस्तासम्म पनि हामी मानिस जातिको वासस्थान चाहिँ उहाँ, अनन्त वासस्थान चाहिँ, अन्त हुने वासस्थान चाहिँ हाम्रो यो शरीर आफै हो। भूमिको माटोबाटको शरीरमा अहिले हामी बसेका छौँ। अहिले हामी अस्थायी डेरारूपी शरीरको वासस्थानमा छौँ। तर हाम्रो अनन्तको वासस्थान चाहिँ, यो हाम्रो आत्माको अनन्तको वासस्थान चाहिँ परमेश्वर हुनुहुन्छ। यदि सुरुको पुस्तादेखि अन्तिम पुस्तासम्म पनि पढौँ। हे प्रभु पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईले सृष्टि
गर्नुभन्दा पृथ्वी र संसार तपाईले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, पहाडहरू उत्पन्न हुनुभन्दा अगाडिदेखि नै यही परमेश्वर हुनुहुन्छ। अब पहाड उत्पन्न गर्ने पनि यही म हुँ परमेश्वर हुनुहुन्छ। यही म हुँ परमेश्वर देहधारी बनेर येशू नाम लिएर आउनुभयो, यही म हुँ परमेश्वर हुनुहुन्छ। अनि यो म हुँ परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्छ। त्यो म हुँ चाहिँ तपाईँ भित्रै हुनुहुन्छ। फेरि यो म हुँ जो आत्मा हुनुहुन्छ उहाँ हामीभित्रै हुनुहुन्छ। यो परमेश्वरलाई हामीले चिनेको हुनाले यो चाहिँ आफ्ना परमेश्वर हो, कुनै रीतिविधि होइन, यो कुनै धर्मकर्म होइन, कुनै एउटा धर्मकर्म छोडेर मानिसले सिकाएको धर्मकर्म छोडेर त्यसलाई लच्याएर त्यसलाई इन्कार गरेर त्यसको विरोध गरेर हिँडेको होइन। तर यो संसारमा ती सबै अल्झाउने र बिल्झाउने कुराहरू रहेछन्। यी धर्मकर्म रीतिविधिका हामी भुल भ्रममा परेर यो संसार त पापको अधर्मको जेल रहेछ, यो जन्जाल रहेछ, यो भवसागर रहेछ यो संसार। यो कुरोको सम्बन्धमा भर्खर परमेश्वरलाई चिनेको समयमा यसरी सोध्न आउँथ्यो वृद्धहरूलाई। म एउटा कार्यालयमा काम गर्थेँ। अनि त्यो कार्यालयमा काम गरिसकेपछि मेरो बाइबल ढाडमै बोकिराखेको हुन्थ्यो एउटा त्यो सुर्काउने डोरीको झोलामा। अनि सबै आफ्नो काम गरिसकेपछि आएर बसिरहेका बुढापाकाहरू हुन्थे। अनि उनीहरूलाई काका तपाईँले अहिलेसम्मको जीवनमा शान्ति पाउनुभयो, कस्तो छ जीवनमा, सुख हुनुहुन्छ, सुखी हुनुहुन्छ, धेरै अब घर जम पनि भयो, जग्गा जमिन पनि पाउनुभयो, छोराछोरी पनि छन्, तपाईँ सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भनेर सोध्थे। अनि सोध्ने बित्तिकै उनले भन्थे के हुनु नि नानी, भवसागरमा फस्यो भन्थे। अब भवसागरमा फस्यो। अनि मेरो दाजुले पनि अहिले भन्नुहुन्छ जति जति गर्यो त्यति नै त्यति ठन दबिएको अवस्थामा भइराखिएको छ भन्दै हुनुहुन्छ। प्रार्थना गरिदिनुहोस्, मेरो घराना अरूले पाएको छैन। मेरो वृद्ध बाबुले चाहिँ अन्तिम घडीमा 3 महिना अगाडि प्रभु यीशुलाई जानुभन्दा 3 महिना अगाडि प्रभुलाई ग्रहण गरेर जानुभयो। अरू घरानाले प्रभु पाएको छैन। त भवसागरमै सबैजना फसेको हुन्छ। यो संसारमा जो पनि आउँछ यो पापको भवसागर हो है। यहाँ कसैलाई भजन गाउन आउँछ, त्यो 334 नम्बर भजन हेर्नुहोस् त, यो साह्रो मजाको छ। यो भजन कसैले गाउन सक्नुहुन्छ, मजाको छ, गाउन सक्नुहुन्छ कसैले? कस्तो मजाको छ भने त्यहाँनिर 334 नम्बर यस्तो भनेको छ। म आफै आएअनुसार त्यो चाहिँ भजनको शैलीमा छ क्या। यसो के भन्छ त्यसलाई, सिरोक जस्तै खालको। खोजी गर भाइ हो मुक्ति समयमा, खोजी गर भाइ हो मुक्ति समयमा, यस्तो खालको छ। आउँछ? कसैले आउँदैन होला। तर त्यहाँनिर हेर्नु त, यो जगत हो दुःखको सागर भनेको छ। त्यहाँ पढ्नुहोस् त, पढिदिनुहोस्। यो जगत हो दुःखको सागर, यो जगत हो दुःखको सागर, पापकै सब व्यवहार जगतमा, पापकै सब व्यवहार जगतमा, अझै कपट दुःख सङ्कट भाइ हो, पाप कपट दुःख सङ्कट भाइ हो, जहाँ तहीँ हाहाकार जगतमा, जहाँ तहीँ हाहाकार जगतमा, मायाको बन्धनमा झुठो मायाको बन्धनमा फसी, झुठो मायाको बन्धनमा फसी, नष्ट गर्दछौ जीवन जहाजलाई भन्छ है। मेरो चाहिँ स्वर नपुग्ने हो भने कोही सहारा छ भने यो गाउनुहोस् सबैले, यो गाउनुपर्छ। अनि यो भजन गाउँदाखेरि यो संसारको समाजमा पनि छुन्छ, मान्छेको हृदयलाई छुन्छ यस्तो है। यो गाउने यस्ता यस्ता भजन पो गाउनुपर्छ त। अहिले त संसारको लयतिर गइसकेको छ भजनहरू। त्यहाँ आदि टुटेको क्या, गरेर के भनेको त्यस्तो गाउनु हुँदैन है। त्यस्तो गरेर परमेश्वरको महिमा पनि हुँदैन, तपाईँले शान्ति पनि पाउनु। तर यस्ता यस्ता भजनहरू गाउनुपर्छ। हाम्रो हजुरबाहरूले पनि जो बाबाजी हुँदा एउटा एक तारे बजाउँदै गाउँथे क्या, यस्तो खालको। योसँग यो वचनसँग मिल्दोजुल्दो। मिट्टी खनी खनी महल बनाए, न घर तेरा न घर मेरा, केवल है 2 दिन का डेरा भनेर ठ्याङ्ग पार्नुहुन्थ्यो। बुढेसकालमा बुढो हुन्थ्यो, पहेँलो वस्त्र धारण गरेको हुन्थ्यो, लाठी टेक्नुहुन्थ्यो, गाँठो भएको लौरो। कहिलेकाहीँ हामीलाई माया गरेर पुर्याउने खिरहरू मिस्टीहरू दिनुहुन्थ्यो। अनि त्यो चाखेपछि हामी कहिलेकाहीँ गएर खतल खातल पारेर सिध्याइदिएको हुन्थ्यौँ। अनि बोलाउनुहुन्थ्यो, फेरि पनि दिन लाग्नु भएछ भनेर। अनि त्यो गाँठे लौरोले ठम पार्नुहुन्थ्यो हजुरबाले। यो कुरो मलाई याद छ। त्यसैले एउटा यस्ता खालका भजनहरू जो छ त्यो पनि गाउनुपर्छ है। यो सत्य कुरा हो। यो संसार बन्धन हो, पापको बन्धन, पापको भवसागर हो यो संसार। अनि यस संसारमा
तब हामीले केही पनि लिएर आएनौँ, केही पनि लिएर जाँदैनौँ। तर यहाँनिर जे उहाँले दिनुहुन्छ त्यो बोटलसँग मात्रै रहेछ, किनभने हामी आत्मा पठाएर सृष्टि गरिएका मान्छे हौँ। पढ्नुहोस् त भजन सङ्ग्रह 104:30 पदमा, तिनीहरू आत्मा पठाएमा ती सृष्टि हुन्छ अनि पृथ्वीको सतहलाई उहाँले नयाँ तुल्याउनुहुन्छ। भजन सङ्ग्रह 104:30 पदमा पढ्नुहोस् त। तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ, तिनीहरू सिर्जित छन्, तपाईँले पृथ्वीको चेहरालाई नयाँ तुल्याउनुहुन्छ। यसरी आत्मा पठाएर हामी सृष्टि भएका मान्छेहरू हौँ। पुरानो पुस्ताहरू बितेर जान्छ, नयाँ पुस्ताले पृथ्वीको सतहलाई नयाँ तुल्याउँदै जान्छ। अनि पृथ्वीमा भएका मान्छेहरूलाई परमेश्वरले दिनुहुन्छ अनि बटुल्छ, बढ्दै जान्छ, हुर्किँदै जान्छ। यी हाम्रा छोराहरू भाइ भतिजाहरू बढ्दैछन्। अब उनीहरू के कुरातिर ध्यान दिँदैछन् भने म कसरी केही कमाउँ, है केही कुरा गरौँ भनेर भन्न ध्यान दिन्छन्। अनि उहाँले दिनुहुन्छ अनि बटुल्छन्। यहाँ कतिजना प्रियहरूले बटुल्दै आफ्नो घरमाथि अर्को घर थपिसक्नु भएको छ, जग्गा जमिनमाथि जग्गा जमिन थपिसक्नु भएको छ। यो चाहिँ उहाँले दिएर हो। तब हामी यो सत्यताबाट विचलित हुनु हुँदैन। मैले यति कमाएँ, अब म जे पनि गर्न सक्छु, म 2-4 जनाको ज्यान मारेर पनि उक्सिन सक्छु भन्ने शैतानिक विचार आउनु हुँदैन। यो संसारमा आउने विचार हो अनि मान्छे नाश भएर जान्छ, त्यसैमा तत्कालै नाश हुन्छ। तर यो नम्र विचारले काम गरोस्। पढ्नुहोस् त 28 पद, त्यसैको 28 पद। तपाईले तिनीहरूलाई दिनुहुन्छ, तपाईले तिनीहरूलाई दिनुहुन्छ अथवा हामीहरूलाई दिनुहुन्छ अनि हामीहरूले तपाईँ परमेश्वरले आफ्नो मुठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुन्छ। तिनीहरू उत्तम पदार्थ तृप्त हुन्छन्। हेर्नुहोस् है, अब तपाईँ हामी यस संसारमा तृप्त थिएनौँ, अतृप्त थियौँ, अशान्त थियौँ। जतिसुकै धन भए पनि तृप्ति थिएन, जतिसुकै पद भए पनि तृप्ति थिएन, बुद्धि प्रशस्तै गरी भए पनि तृप्ति थिएन। एकदमै हामी के भएका थियौँ? अतृप्त अवस्थामा थियौँ, अशान्त अवस्थामा थियौँ। के त्यो कारणले भएको थियो? यो चाहिँ सत्यको ज्ञानमा नआएको कारणले, मुक्ति नपाएको कारणले, परमेश्वरलाई नचिनेको कारणले अनि परमेश्वरलाई महिमा नदिएको कारणले यो हुन्छै हुन्छ। अहिले पनि हाम्रा प्रियहरू जति पनि प्रभु यीशुलाई नचिनेका मानिसहरू छन्, जतिसुकै धन सम्पत्ति प्रशस्तै गरिकन प्राप्त गरे तापनि तृप्ति हुँदैन, है। जतिसुकै विद्या बढाए तापनि तृप्ति हुँदैन, डिग्री हासिल गरे पनि तृप्ति हुँदैन, है। कुनै पनि कुराले तृप्ति दिँदैन। तृप्ति दिने एउटै मात्रै कुरा हो, उत्तम पदार्थ। उहाँले मुठी खोलेर दिनुहुन्छ त्यो कुरालाई चाहिँ, है। जब उहाँले मुठी खोलेर दिनुहुन्छ, उत्तम पदार्थ दिनुहुन्छ, त्यो चाहिँ उहाँले दिनुभएको उत्तम पदार्थ त्यो चाहिँ के रहेछ? सबैभन्दा उत्तम पदार्थ के रहेछ? एकजना मान्छे आएको थियो कि प्रभु यीशुलाई के भन्यो? हे उत्तम गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ भनेर आउनु भएको बेलामा प्रभु यीशुले के भन्नुभएको थियो? मलाई किन तिमीले उत्तम भन्छौ, मलाई किन असल भन्छौ? एकमात्र परमेश्वर बाहेक कोही पनि असल छैन भनेर प्रभु यीशुले भन्नुभएको थियो। अब मुठी खोलेर उत्तम पदार्थ चाहिँ के दिनुभयो त? तपाईँ हामीले चाहिँ के पायौँ त? त्यो उत्तम पदार्थ चाहिँ, त्यो असल कुरा चाहिँ के पायौँ त भन्दाखेरि चाहिँ एकमात्र सत्य परमेश्वरलाई चिन्न पायौँ अनि उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै मालिक हुनुहुन्छ भनेर चिन्न पायौँ अनि उहाँ नै अब न्यायकर्ता हुनुहुन्छ भनेर चिन्न पायौँ। यो चाहिँ हृदयले चिन्नुपर्छ। यो चाहिँ बौद्धिक विचारले, मानसिक बुद्धिले मात्रै चिनेको खण्डमा कति प्रियहरूलाई पनि शान्ति छैन। यो बाइबल पढेर बाइबल भएका कुराहरूद्वारा प्रभु यीशु यस्तो हुनुहुँदो रहेछ, त्यस्तो हुनुहुँदो रहेछ, प्रभु यीशुको सम्बन्धमा यहाँ यस्तो लेखेको रहेछ, त्यहाँ यस्तो लेखेको रहेछ भन्ने कुरा मात्रै, तर हृदय टुटेर पश्चातापी भएको हुँदैन। बुद्धिमा राखेको छ परमेश्वरलाई, शारीरिक बुद्धिमा। अब शारीरिक बुद्धिमा परमेश्वरलाई राख्ने मान्छेहरू चाहिँ घमण्डले खुलिएका हुन्छन्। यो कुरा याद गरिराख्नुहोस्। शारीरिक बुद्धि ज्ञानले घमण्ड बढाउँछ, बाइबलमा लेखेको छ, ज्ञानले घमण्ड बढाउँछ तर प्रेमले चाहिँ उन्नति गराउँछ। अब प्रभु येशूले यति साह्रो, परमेश्वर पिताले यति साह्रो प्रेम गरेर उत्तम पदार्थ मेरो निम्ति एकमात्र पुत्र प्रभु येशू संसारमा पठाउनु भयो। मेरो पाप र अधर्मको ज्याला मृत्यु तिर्नको लागि यो प्रभु येशू मर्नु भयो, गाडिनु भयो, त्यसरी नबोल्नु भयो। कति ठुलो प्रेम उहाँले गर्नुभएको रहेछ। त्यो प्रेमको कारणले तब हामी ऋणी आभारी हुँदै टुटेर पश्चाताप गरेका हरेक मान्छेहरूको जीवन घमण्डी हुँदै प्रेमिलो हुन्छ। प्रेम बढ्दै जान्छ अनि प्रेम बढ्दै जान्छ, परमात्मासँगको सम्बन्ध बढ्दै जान्छ। तर ज्ञानले के गर्छ? घमण्ड गर्छ। चाहे जानौँ या नजानौँ तर मानौँ। जान्नमा कम्ती भए पनि मान्नमा चाहिँ पछि नपरौँ। त्यसो भयो भने चाहिँ हामी सधैँ तृप्त हुन्छ, सधैँ आनन्दित हो। हाम्रो कुनै पनि यो हाम्रो आनन्द कसैले खोज्नु सक्दैन, न त अङ्कालले, न
न त महामारीले, न त भुइँचालोले, न त कुनै प्रकारको निन्दाले, सतावटले, क्लेशले, कसैको षड्यन्त्रले कुनै प्रकारका पनि कुराहरूले भयभीत पार्दैन। परमेश्वरसँगको जो सम्बन्ध छ, परमेश्वर पितासँगको, परमात्मासँगको सम्बन्ध छ, यो उत्तम पदार्थले जो तृप्ति भएको छ, यो चाहिँ सत्य कुरा हो। त्यसैले यो क्षणिक जीवनमा शैतानको धूर्त युक्तिको विषयमा हामी अनजान रहनु हुँदैन है। शैतानले धूर्त तरिकाले तब हामीलाई ठगिरहेको हुन्छ। तब हाम्रो ज्ञान बढ्दै जान्छ, ईश्वरीय ज्ञान है। अरू ज्ञान संसारको पनि बढ्छ, त्यसले पनि घमण्डै बढाउँछ। ईश्वरीय ज्ञान पनि बढ्दै गयो भने घमण्ड बनाउँछ। कहाँ बढ्यो भने मानवीय बुद्धिमा त्यो पस्यो भने त्यसले घमण्ड बनाउँछ, तर आत्मामा भयो भने त्यसले नम्र बनाउँछ। त्यसैले तब हामीलाई यो आफूले आफूलाई पनि जान्नुपर्छ, म कुन अवस्थामा छु है। म मानवीय ज्ञानपट्टिबाट म परमेश्वरको महिमा गर्दैछु, कोर्सले मात्रै परमेश्वरको महिमा गर्दैछु, अनि मेरो परमात्मासँगको हृदयको जो सम्बन्ध चाहिँ टाढिँदै जाँदैछ भनेदेखि चाहिँ अब म बिस्तारै विनाशतर्फ जान्छु। प्रभु यीशुको नाम लिने मान्छेहरू पनि विनाशतर्फ जान्छ। चिन्नुहुन्न परमेश्वरले, प्रभु यीशुको नाम लिँदैमा प्रभु यीशुले छुटकारा दिने होइन। किनभने उहाँले त के भन्नुभएको छ भने उहाँले आफ्नो सारा नामभन्दा पनि आफ्नो वचनलाई चाहिँ श्रेष्ठ ठान्नु भएको छ। त्यसैले उहाँको जो वचन छ त्यो वचन चाहिँ पुरा गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। उहाँले त्यसरी चाहिँ वचन पुरा गर्ने कार्य गर्न हुन्छ। त्यसैले ती मान्छेहरूलाई हेर्नुहुन्छ, उहाँको वचनलाई पालन गर्ने मान्छेहरूलाई चाहिँ उहाँले हेर्नुहुन्छ। उहाँको नाम मात्रै लिने मान्छेलाई उहाँले हेर्नुहुन्न। उहाँको नाममा धेरै ठुला ठुला भूतहरू थपाउने काम गर्ने, भविष्यवाणी गर्नेहरू, चिन्ह चमत्कारका काम गर्ने मान्छेहरूलाई पनि उहाँले हेर्नुहुन्न। यो चाहिँ मत्ती 7 अध्यायको 21, 22, 23 पदमा यो कुरा बताइएको छ। हामी पढिरहँदैनौँ। त्यसैले अब हामीलाई के कुरा छ त भन्दाखेरि चाहिँ तब हाम्रो हृदय चाहिँ निडर हुनुपर्छ। प्रभु यीशुका निम्ति हाम्रो हृदय खोलिदिएको हुनुपर्छ। प्रभु यीशु हामीभित्र हुनुहुन्छ भन्ने कुराको निश्चयता हामीले प्राप्त गर्नुपर्छ। यो चाहिँ उत्तम पदार्थ हो। अब भजन सङ्ग्रह 104 अध्यायको 30 पदबाट हामी 28 पदबाट यता आयौँ। अब 29 पदलाई पनि हेरेर हाम्रो जीवनको 3 खुड्किला त्यहाँनिर देख्छौँ। एउटा चाहिँ परमात्माले हामीलाई आत्मा पठाएर भूमिको माटोबाटको शरीरमा सृष्टि गर्नुभएको रहेछ भन्ने बुझ्छौँ। अर्को कुरा चाहिँ हामीलाई यो पृथ्वी तलमा यात्रा गर्दा गर्दै उहाँले सत्य परमेश्वरलाई चिन्ने ज्ञान दिनुभयो। त्यो चाहिँ उत्तम पदार्थ रहेछ। धन सम्पत्ति त पहिलेबाट नै मान्छेलाई चाहिन्छ भनेर मान्छे सृष्टि गर्नुभन्दा अगाडि नै पृथ्वी सृष्टि गर्नुभयो। यहाँ जीवित जीवात्माहरू सृष्टि गर्नुभयो, फलफुलहरू सृष्टि गर्नुभयो, अन्नका बिउहरू सृष्टि गरिदिनु भयो, अनि पानीका मुहानहरू सृष्टि गरिदिनु भयो, जो मान्छेका लागि दैनिक जीवनमा अति अनिवार्य कुराहरू छन्। अनि यो फ्रिज जस्तो बनाएर पनि राख्नुभयो उच्च हिमालहरू। हिमालमा हिउँको कारणले गर्दा पृथ्वीको तापक्रम चाहिँ ठिक ब्यालेन्समा रहिरहेको हुन्छ। यहाँ कुनै कुराहरू सडिहाल्दैन है। यो हिमाल पनि छ यहाँनिर। यो पृथ्वी तल मान्छेले पत्ता लगाएर आफ्नो निम्ति कृत्रिम तरिकाले जे कुरा उपभोग गरेका छन् ती सबै कुराहरूको स्रोत चाहिँ परमेश्वरले अघिबाटै खोलिदिनु भएको थियो। फ्रिज कसरी बनायो मान्छे? फ्रिज कसरी बनायो? यही हिमालको कारणले बनायो। यो बत्ती इलेक्ट्रिकहरू कसरी बनायो? यही परमेश्वरले दिएको ज्योतिको कारणले बनायो। पावर यही मुहानहरू, पानीका मुहानहरूबाट। यसरी धेरै सबै कुराहरू जति मान्छेले सृष्टि गरेका छन्, परमेश्वरले मान्छेका लागि भविष्यमा चाहिन्छ भनेर सृष्टि गरिदिने भएका कुराहरूलाई उत्खनन गरेर त्यसलाई अलिकति मोडिफाई गरेर बनाएको मात्र हो। त्यसै कारण मानिसभित्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यो आत्मा परमेश्वर हो है, त्यत्तिकै होइन। सृजनशीलताको क्षमता मानिसमा छ। महान महान काम मान्छेले गर्न सक्छ, तर पाप र अधर्मको कारणले गर्दा यो मानिसको आत्माको महत्त्व कहाँ गयो भयो? तपाईँले हेर्नुभयो भने इतिहासमा हेर्नु भने जसले प्रभु यीशुलाई चिनेका छन् ती मान्छेहरू विद्वानहरू धेरै सङ्ख्यामा तिनै विद्वान छन्। एरोप्लेन उडाउनेहरू को थिए? जसले परमेश्वरलाई महिमा दिन्थे, परमेश्वरलाई आदर दिन्थे, उनीहरूले परमेश्वरलाई चिनेका थिए। उनीहरू प्रार्थना गरिकन त्यो काम गर्थे। यस्ता साइन्टिस्टहरू जति पनि छन् ती सबै साइन्टिस्टहरू चाहिँ आज परमेश्वरलाई महिमा दिनेहरू थिए। परमेश्वरको आत्मालाई चिनेका मान्छेहरू थिए, परमेश्वरलाई हृदयमा चिनेका मान्छेहरू थिए। त्यसै कारण आज त्यो भएको हो। तब हामी कोही पनि घमण्ड गर्न पाउँदैन। जति पनि विद्वान महोदयहरू हुनुहुन्छ जसले प्रभु यीशुलाई चिन्नु भएको छैन, तपाईँलाई पनि त्यही प्रभु यीशुले दिनुभएको शक्तिले तपाईँ त्यो विद्वता प्रकट गरिराख्नु भएको छ। तर त्यो नचिनिकन मूर्ख भएर आफै घमण्डमा ल्याउनु भयो भने तपाईँ पनि नाश हुनुहुन्छ। कोही प्रभु यीशुलाई चिनेकै मान्छेहरू पनि मेरो बुद्धि हो भनेर आफ्नै बुद्धिमा, आफ्नै शारीरिक बुद्धिमा भरोसा राख्नु, त्यो पनि नष्ट भएर जान्छ। तर सबै कुरा के को लागि सृष्टि गर्नुभएको? परमेश्वरले उहाँकै महिमाको निम्ति सृष्टि गर्नुभएको। अनि हामीले जे पनि गर्छौँ परमेश्वरकै महिमाको निम्ति गर्नुपर्ने रहेछ। प्रभु यीशु यस दुनियाँमा आउनुभएको
मुख्य उद्देश्य के हो भने परमेश्वर पितालाई महिमा दिन। अनि यस संसारमा उहाँले दिनु पनि भयो, महिमा दिनुभयो, अनि महिमा दिएर सिद्ध्याउनु भयो, काम सिद्ध्याउनु। त्यसैले अब तपाईँ हामी कोही पनि हृदय डरले भरिनु हुँदैन। आउनुहोस् त हिब्रूको किताबमा पनि एउटा पढौँ। समय जाँदैछ, अब हामी सक्नेवाला पनि छौँ कि हिब्रूको पुस्तकमा तपाईँले हेर्नुभयो भने 12 पद 14 अध्यायको 10 पददेखि पढ्नुहोस् त। त्यहाँनिर भन्छ, संसारमा धेरै मान्छे पापकै कारणले हृदय डरले भरिएको हो। यहाँनिर लत्किएकाहरू घुँडाहरूसित 12 पद रहेछ। हिब्रू 12 अध्यायको 12 पद। यसकारण लत्रिएका हातहरू र कमजोर घुँडाहरूलाई सिधा पार अनि लङ्गडो बाटोबाट नभड्क्योस्, तर बरु त्यो निको होस् भनेर आफ्नो पाउका निम्ति सिधा बाटाहरू बनाओस्। अब यहाँ के छ भने लत्रिएका हातहरू, कमजोर घुँडाहरू, यो चाहिँ हृदय डरले भरिएको कारणले गर्दा नै हुन्छ। अब यी लत्रिएका हातहरू, कमजोर घुँडाहरू, अब यहाँनिर हामीले पढेको पाठमा के छ? स्वर्गीय यरुशलेम अथवा भविष्यमा हुने सियोनको महिमा भनेर भनिएको छ शीर्षकमा। त्यसैले यदि समग्र एउटा मण्डलीका निम्ति प्रभु यीशु संसारमा आउने, हृदय डरले भरिएकाहरूलाई निडर हो, साहस गर, उहाँ प्रतिफल लिएर आउँदै हुनुहुन्छ भनेर भन्ने अनि एउटा मण्डली स्थापना गर्ने कुरा चाहिँ त्यहाँनिर छ। त्यसो भएको हुनाले त्यो एउटा मण्डलीमा लत्रिएका हातहरू पनि हुन्छन्, कमजोर घुँडाहरू हुन्छन्, तिनलाई चाहिँ सिधा पार्ने काम पनि गर्नुपर्छ। अहिले फाइदा दिने कुराहरूमध्ये यो चाहिँ मुख्य कुरा हो। घर घरमा कोही मान्छेहरू निराशामा परेका हुन्छन्, लत्रिएका अवस्थामा हुन्छन्। ती हातहरू, घुँडाहरू के छ भनेदेखि प्रभु येशू मण्डलीका शिर हुनुहुन्छ, उहाँको शिरत्व पनि प्रभुको शरीर छ, प्रभुको देह छ। तब हामी चाहिँ एक एक गरी चाहिँ यो मण्डलीका, यो चोखी कन्याका अङ्गहरू हौँ है। यो कुरा तपाईँले के अरे रोमी होइन, यसमा भनिएको छ। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा पाउनुहुन्छ। यहाँ प्रभुको दास पावलले भन्नुहुन्छ, तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा एउटै पति कहाँ अर्पण गरौँ भनेर तिमीहरूलाई मैले मगनी गरिदिएको छु है। यो सुसमाचारको द्वारा, यो परमेश्वरको वचन सुनाएर मगनी गरेको एउटा व्यक्ति, त्यो अङ्ग, त्यो देहको अङ्ग हो। तब हामी चाहिँ अङ्गहरू हौँ। अनि लत्रिएका, कोही हातहरू लत्रिएका छन्, कोही घुँडाहरू कमजोर भएका छन्। त्यो एउटा प्रभु यीशुको शिरत्व पनि रहेको जो विश्वव्यापी एउटा मण्डली छ, त्यो मण्डलीमा चाहिँ आज कति मानिसहरू लत्रिएका अवस्थामा, कति कमजोर भएका अवस्थामा भएका छन्, कति हृदय डरले भरिएका अवस्थामा छन्। तीहरूलाई निडर हो, नडराऊ, प्रभु आउनुहुँदैछ, प्रतिफल लिएर आउनुहुँदैछ भनेर चाहिँ यी कुराहरू सुनाउँदै तब हामी घरमा शिक्षा दिन छोड्नु हुँदैन। प्रभुको दास पावलले यिनै कुराहरूको मण्डली दर्शन प्रकाशको सम्बन्धमा मण्डलीको विषयलाई लिएर मरिमेटिकन उहाँले शिक्षा दिनुभएको थियो है। अनि यो मण्डली चाहिँ मत्ती 16 अध्यायको 18 पद अनुसार प्रभुले स्थापना गर्नुभएको मण्डली। यसमा कुनै प्रकारको अधलको फाटक प्रबल हुनेवाला छैन। यो चाहिँ प्रभुले नै काम गर्नुहुन्छ। जब प्रभुको मण्डलीमा गलत शिक्षाहरू भित्रिन थाल्छन्, गलत विचारहरू भित्रिन थाल्छन्, निराशावादी कुराहरू आउन थाल्छन्, तब कोही न कोही सानोभन्दा सानो मान्छेलाई पनि परमेश्वरले के गर्न थाल्नुहुन्छ? उभार्न थाल्नुहुन्छ। कसैले कसैसँग परमेश्वर बात गर्नुहुन्छ अनि बात गरेर त्यो सल्लाह दिन सुरु गर्नुहुन्छ परमेश्वरले मण्डलीमा। त्यसैले मत्ती 16 अध्याय 18 पदमा प्रभु यीशु आफैले भन्नुभएको थियो, म यस चट्टानमाथि म मेरो मण्डली बनाउनेछु। त्यो चट्टान चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसले चिनेको हृदय थियो, जसले जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्थ्यो, संसारमा उद्धारकर्ता बनेर आउनुभएको ख्रीष्ट हुनुहुन्छ, उहाँ नै अब न्यायकर्ता भएर आउँदैवाला हुनुहुन्छ भनेर जस मान्छेले चिन्छ, त्यो मान्छे चाहिँ त्यो चट्टान हो एउटा है। त्यो प्रभु येशू पहिलो चट्टान, अनि त्यो चट्टानमाथि उहाँले मण्डली बनाउनुहुन्छ। म पनि तिमीलाई भन्छु पत्रुस भनेर भन्नुभयो। म पनि तिमीलाई भन्छु, प्रभु यीशुले पत्रुसले प्रभु यीशुलाई भने तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भने। मत्ती 16 अध्यायको 16, 17, 18 पदतिरको कुरा हो। अनि त्यसो भनेपछि प्रभु यीशुले भन्नुभयो, म पनि तिमीलाई भन्छु, तिमी को हो? त्यहाँनिर 16 देखि पढिदिनुहोस् त दया गरी। यो मुख्य विषयवस्तु छ, पढ्नुपर्छ।
सिमोन पत्रुसले जवाब दिएर भने तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि प्रभु यीशुले भन्नुभयो, अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हो, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन। त्यतिखेरसम्म उनी योनाका छोरा सिमोन मात्रै थिए। योनाका छोरा सिमोन भनेको त्यहाँ पुरानो मनुष्यतालाई नै संकेत गर्छ। अब योनाका छोरा सिमोनले जीवित परमेश्वरका पुत्र ख्रिस्टलाई चिनिसकेपछि उनलाई के भन्नुभयो प्रभु यीशुले, तिमीलाई यो रगत र मासुले प्रकट गरेको होइन, तर स्वर्गीय पिताले प्रकट गर्नुभएको हो। म पनि तिमीलाई के भन्दछु, तिमी को हो, नाम चेन्ज भयो। त्यहाँ पढ्नुहोस् त, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ, परमेश्वर प्रभु येशूका पिताले प्रभु येशूलाई चिन्ने ज्ञान कसमा हाल्नुभयो, योनाका छोरा सिमोनमा हाल्नुभयो। अब योनाका छोरा सिमोनको नाम के भयो, बदली भयो। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हो, र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। अब बुझियो कुरा। तब हामी पत्रुसहरू अझै दोस्रा पत्रुस पहिला पत्रुस 2:5 अनुसार जिउँदो पत्थर, यो जिउँदो पत्थरद्वारा चाहिँ एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छ। उहाँको मण्डली चाहिँ पवित्र पुजारीको समाज हो, त्यो बनिँदै जान्छ। त्यसैले गर्दा तपाईँ हामी जीवित परमेश्वरका पुत्र ख्रिस्टलाई चिन्ने मान्छेहरू, अनि ख्रिस्टलाई हृदयमा स्थान दिने मान्छेहरू, अनि ख्रिस्ट नै म भित्र हुनुहुन्छ भनेर निश्चित भएका मान्छेहरू प्रभुको मण्डली निर्माणको लागि चाहे बालक होस् चाहे जवान होस्, त्यसलाई परमेश्वरले उभार्नुहुन्छ। धेरै युगमा परमेश्वरले डिफेन्सको काम गर्नुभएको छ, अथवा पुनर्निर्माणको काम युगमा गर्दै आउनुभएको छ। जबकि प्रभुको मण्डलीमा अदलको फाटक प्रबल हुँदै जान्छ, तब परमेश्वरले चाहिँ कसै न कसैलाई चाहिँ उचित प्रकारले खास शिक्षा दिएर, ठिक शिक्षा दिएर चाहिँ उभार्नुहुन्छ। त्यसलाई चाहिँ जिउँदो पत्थरको रूपमा है। 5 पद पढ्नु, दोस्रा पत्रुस 1:2 पहिला पत्रुस 2:5 तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छ। त्यसैले तपाईँ हामी हाँसुसमा त्यतिकै यसो रीतिविधिमा बाबा आमाले क्रिस्चियन भइहाले, त्यसैमा पछ्याउनुपर्छ, भोलि पर्सि बिहाबारी हुँदाखेरि अप्ठ्यारो पर्छ होला, मर्दाखेरि मलामी पनि नपाइएला, होइन। मर्दाखेरि मलामी पाइयोस् या नपाइयोस् केही पनि छैन है। अहिले कोरोना लागेर पो मरिन्छ कि भनेर हिँड्डुलै नगर्ने कुरा होइन। प्रभु यीशुमा झन् बढी चाहिँ सत्य कुरा बताउँदै हिँड्नुपर्छ, किनभने त्यो दिन आइरहेको छ। त्यो दिनमा तपाईँ हामी प्रभु यीशुको सामने चाहिँ खडा हुनुपर्ने छ। त्यस कारणले गर्दा यो एकदम सत्य कुरा हो। हामीले प्रभुको मण्डलीमा जुन काम पाएका छौँ, प्रभुले हामीलाई उहाँको मण्डलीमा थपेर काम दिनुभएको छ। यो काम बडो विश्वासयोग्यतापूर्वक, नम्रतापूर्वक, धैर्यतासहित, संयम धारण गरिकन यो पुरा गर्ने प्रयत्न गर्नुपर्छ। संसारको खोस्रो, संसारको होहल्लाको पछि दगुर्नु हुँदैन। कान लग्यो, कागले कान लग्यो तेरो भनेर भन्छ। कान चाहिँ छाम्नुपर्छ पहिले हामीले। कान छाम्दाखेरि लगेको छैन, हामी स्थिर हुनुपर्छ, त्यहीँ रहनुपर्छ। कान साँच्चै लगेको रहेछ भनेदेखि पनि परमेश्वरले केही उपाय दिनुहुन्छ। लगिहालेको रहेछ भने पनि दगुर्नु आवश्यक छैन, लडिन्छ त्यहाँनिर। त्यसले गर्दा संसारमा काठको पछि दगुर्ने होइन। यो संसारमा जुन विज्ञापन आइरहेको छ, यो विज्ञापनले मान्छेलाई एकदमै डरले भरिदिइरहेको छ, हल्का बनाइरहेको छ। तर हाम्रा परमेश्वर सृष्टिकर्ता जो हुनुहुन्छ उहाँ चाहिँ आत्माका परमेश्वर हुनुहुन्छ, अनन्तका आत्माका परमेश्वर हुनुहुन्छ। शरीर अनन्त कालसम्म शरीर राख्ने परमेश्वर हुनुहुन्न। कयौँ मान्छेहरूले, क्रिस्चियनहरूले पनि यस्तो कुरा भनिएको सुनिरहेको छ, यो भाइरस, यो कोरोना क्रिस्चियनहरूलाई चाहिँ लाग्दैन भनेर भन्नेहरू पनि छ। यो भाइरस परमेश्वरले नै पठाएको हो भने, कोही मान्छेद्वारा पठाइएको हो भने पनि परमेश्वरले अनुमति नदिएसम्म आएन। अनि यसले परमेश्वरले ठहराएको काम पुरा गरी सिधाउँछ। त्यो गर्दाखेरि मलाई पनि लान सक्छ। तर म संसारमा रहिरहने यो शरीर होइन, तर म भित्र भएका आत्मा चाहिँ परमात्माको साथमा सधैँ गरिरहने आत्मा हुनुहुन्छ।
त्यसै कारणले गर्दा हामी निडर हुनुपर्ने कारण चाहिँ त्यहाँसम्म पर्दछ। तपाईँ हामीलाई चाहे यो भाइरस हल्ला गरिएको भाइरसबाट होस् या त जुनसुकै प्रकारको परिस्थितिबाट होस्, यो पृथ्वी छोड्नु नै छ। हामी यात्रीहरू हौँ, हामी परदेशीहरू हौँ। अब यो संसारमा हामी एक दिन संसार छोड्नु नै छ, हो कि होइन? यो संसार छोडी एक दिन जानु नै छ है। त्यहाँ झुपडीमा बसे पनि, महलमा बसे पनि, जेसुकै गरे पनि यो संसार छोडेर हामी जानै पर्छ। यो संसार रहेर नै हाम्रो घर होइन है। यो संसारमा हामी सधैँ रहिरहँदैनौँ। त्यसैले यो सत्यलाई जान्नु छ, सत्यलाई जानेर जान्नु छ, बुझ्नु छ, यसलाई मान्नु छ, अनि यसलाई मान्नको लागि संसारभरि बताउनु छ, अनि बताइसकेपछि तपाईँ हामी जान्नु छ। त्यसकारण अब डरले हामी भरिनु पर्दैन। एकमात्र सत्य परमेश्वरको डर मान्नुपर्छ। उहाँको डर मानेको खण्डमा, उहाँको डर मानेर प्रभुको मण्डलीमा, प्रभुको शिरत्व मुनिको मण्डलीमा रहेर म कुन अङ्गको रूपमा हुँ, मैले गरिसिध्याउनु पर्ने काम के छ, आफ्नो बोलाउन प्रचुरलाई पक्का गरिसकेर काम गरिसिध्याएपछि हामी भन्न सक्छौँ। प्रभुको दास पावलले भने जस्तै उहाँले भन्नुभएको थियो, म अर्घ चाहिँ चढाइन लागेको छु। उहाँले मृत्युसँग डराएनन् है। अब मर्न लागेको छु मृत्युसँग। कोही पनि विश्वासी शहीदहरू जति छन्, प्रभु येशूलाई विश्वास गर्नेहरू छन्, कोही पनि मृत्युसँग डराएनन्। बाइबलमा तपाईँ हेर्न सक्नुहुन्छ, अरू पुस्तकहरूमा हेर्न सक्नुहुन्छ, अनि अहिले पनि हेर्न सक्नुहुन्छ। अहिले पनि जति पनि संसारमा प्रभुका जनहरू छन्, खाँटी शिक्षाको अनुसार चाहिँ प्रभुको जीवन बदली भएका, मुक्ति पाएका, नयाँ जन्म पाएका हरेक व्यक्तिहरू छन्। उनीहरू डराउँदैनन्, अहिले पनि निडर भएर उहाँको सेवा गरिसिध्याउँछन्, उहाँको काम गरिसिध्याउँछन्। त्यसकारण हामी पनि नडराउँ, निराश नहौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ, ख्रीष्ट हामीभित्र हुनुहुन्छ, हामीलाई हरेक खराबीदेखि बचाउनुहुन्छ। उहाँले दिनुभएको आयु सीमा अवधिसम्म, दिनुभएको आयुभन्दा पर कोही पनि नाग्न सक्दैन। हाम्रो इजिकियल ब्रदर जवान अवस्थामा हुनुहुन्थ्यो, तपाईँले देख्नु जानुभएको छ। उहाँ के हुनुहुन्थ्यो है? उहाँ जवान अवस्थामा उहाँलाई काम गर्न परमेश्वरले उत्साह दिनुभएको थियो, जोस दिनुभएको थियो, जागर दिनुभएको थियो, मजाले वचन बाँडचुँड गर्नुहुन्थ्यो। प्रभुको वचन प्रभुकै आत्माको द्वारा भरिएर चाहिँ बाँडचुँड गर्दै हुनुहुन्थ्यो है। अनि उहाँ सँगसँगै हामी हेरेर हामी पनि कतिचोटि सेवाहरू गर्दै गयौँ, उत्साहित भयौँ। अनि अर्को हाम्रो जवान व्यक्ति इजिकियल जस्तै अझै ऊ त झन् मृत्युमा गइसकेको मान्छे हो। उसको नाम चाहिँ के थियो? कर्नेलियस घिमिरे। तपाईँले चिन्नुभएको जवान मान्छे। उनी पनि प्रभुको सेवा अन्तिम घडीसम्म गरिसिध्याएर, जवानी अवस्थामा गरिसिध्याएर गए। के उहाँहरू रहिरहनु पर्ने थिएन र? थियो त। तर हाम्रो सृष्टि होइन नि त उहाँ। हाम्रो कारणले हुँदा उहाँ रहिरहनु पर्छ, हामीले थाम्नु पर्थ्यो भने जस्तो कुरा हो। तर उहाँले लानुभयो। उहाँले जुनसुकै समय पनि लान सक्नुहुन्छ। अनि मृत्युको डरले चाहिँ तब हामी पछि है। तर यस्तो मृत्यु चाहिँ मर्नु हुँदैन है। कसैले मलाई के भन्यो भने, एकजना मान्छेले, म पहिले यस्तो खालको मृत्यु मलाई त्यो सम्झना आयो, भन्नु उचित छ कि छैन तैपनि म भन्छु। मलाई थुनेर राखेको थियो, थुनामा क्या, जेलमा राखेको थियो। जेलमा होइन, जेलमा लानुभन्दा अगाडि हिरासतमा राखेको थियो, कस्टडीमा। अनि कस्टडीमा राखेको 3 दिन भएछ, हामीलाई खाना केही पनि दिएको छैन, मान्छेलाई भेट्न पनि दिँदैन। अनि त्यसो भएपछि एक दिन त मलाई त पुरा ग्यास्ट्रिक पनि भएछ, पेट फुलिसक्यो, दिक्क पनि लाग्यो। अब यिनीलाई चाहिँ मृत्यु नै त हो, आखिरी रोगले पनि मर्ने नै हो, यिनीहरूले मारे पनि मर्ने हो भनेर चाहिँ त्यो हिरासतको ढोकामा ऊ पर ड्युटी पनि त्यहीँ बसिराखेकै थियो। तर त कसरी घुमाएर त्यो काठको ढोका थियो कि, त्यो यस्तो यस्तो परेको ढोका। अनि त्यहाँ घुमाएर लात्तीले एक लात्ती हिर्काएँ। भोकै तडपाएर मार्नुभन्दा गोली हानेर मारियोस् भनेर एक लात्ती हिर्काएँ मैले, भएको कुरा है। अनि त्यति हिर्काइसकेपछि अब जोसमै झ्वाकमै हिर्काएको नि त। त्यतिखेर म त 17 वर्षको थिएँ है। अनि उतापट्टि ड्युटीवाला त मान्छे रहेछ, त्यो चाहिँ थापा थियो कि, थापा। उहाँले पनि भनेको मलाई जहिले पनि माया गर्थ्यो। उसले के ल्याइ पनि दिन्थ्यो, भनेको कुरा किनेर ल्याइदिन्थ्यो। अनि अन्त त्यस चाहिँ थापा भनेर, दाजुभाइ भनेर माया गर्छु, मेरै ड्युटीमा चाहिँ यस्तो गरिस् बामे भनेर चाहिँ मलाई चाहिँ मसँग रोयो बिचरा। म पनि कस्तो माया लाग्यो त्यसो भने, कसरी मैले जोसमा हानिहालेँ। अनि त्यसो भनेपछि भरे त ठुलो अधिकारी आयो क्या है। अधिकारी नाम चाहिँ नहुनु होला है। अनि इन्सपेक्टर आयो, आएर कसले यहाँनिर चाहिँ गोली हानेर मारिस् भनेको कसले हो भन्यो। जाँगर चलिएर मैले हो भनेर भनिहाल्यो है। अनि अन्त लग्यो, निकालेर आइज लग्यो, पर लग्यो। अनि
हावा गर्न लाग्यो, तँलाई मार्न म अहिले सक्छु भनेर मार्छ कि कतै जस्तो पनि लाग्छ गरे अहिले मार्न सक्छु, तुरुन्तै म सजिलै मार्न सक्छु, तँलाई यहाँबाट म छोडिदिन्छु। ऊ पर गएर बलात्कार गर्दै थियो भनेर ऊ परको जाँदा पुलिस पछाडि पठाइदिन्छु, गोली हानिदिन्छ, बाटोमा बलात्कार गर्दै थियो म भनिदिन्छु भन्थ्यो क्या। आज हो यस्तो मृत्यु मर्न चाहिँ डराउनुपर्छ तपाईँ है। यो खराब मृत्यु हो, तर सत्यको निम्ति है, पवित्र परमेश्वरको निम्ति तपाईँले मृत्युसम्मको पनि दण्ड भोग्नु पर्यो भने नडराउनु। तर यस्तो प्रकारको आरोप प्रत्यारोप लागेर है, अब लडाइँ झगडा गरेर एकले अर्कालाई काटेर मारेर मृत्युदण्ड भोग्नुपर्ने यस्ता यस्ता एउटा नीच मृत्यु यो संसारमा राखेका छन्। त्यस्ता मृत्युहरू मर्नदेखि चाहिँ डराउनुपर्छ। अनि त्यसो भन्दै भन्दै धेरै कुरा नै फकाए फुल्याए है। जवान अवस्थामा छ, भोलि पर्सि विवाह गर्नुपर्छ, जागिर चाहिन्छ, राम्रो खालको जागिर बनाइदिन्छु, म छोडिहाल भन्थ्यो क्या मलाई। अब त्यतिखेर त मैले छोडिनँ है। त्यतिखेर जुन कुरा यो संसारको लागि, शरीरको लागि मात्रै थियो त्यो कुरा चाहिँ है। यो संसार शरीरमा हुन्जेलसम्मको लागि मात्रै त्यो लडाइँ थियो, तर अहिले त यो अनन्तका आत्माको लागि लडाइँ रहेछ। अब त म झन् छोड्न सक्दिनँ। त्यतिखेरको चाहिँ के थियो, यो संसारको व्यवस्था विरुद्धको पार्टी थियो, एउटा राज्यको विरुद्ध, एउटा राज्य सरकारको विरुद्धमा गठन गरेको विद्रोही पार्टी थियो। त्यो के थियो, त्यसको सम्बन्धमा हामी यस्तो गीत गाउँथ्यौँ, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ भनेर गीत गाउँथ्यौँ क्या त्यस्तो। अनि तर अहिले म भन्छु, अहिले म त्यो गीतलाई यसरी परिवर्तन गरेको छु, मर्नै पर्छ एक दिन सबैले, हामी मर्दा परमेश्वरको महिमा गरी मर्छौँ। हो कि होइन? मृत्युमा त जाने नै हो एक दिन। जाँदाखेरि हामी मर्दा हुँदै चाहिँ परमेश्वरको महिमा गरेर मर्नुपर्छ। हाम्रो मृत्युले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। त्यसकारण तब हामी जुनसुकै प्रकारको परिस्थिति होस्, यो संसारको महामारीमा परेरै परमेश्वरले लान ठहराएको छ भने पनि त्यसै पनि परमेश्वरकै महिमा गर्छ। कति प्रियहरू हाम्रा यो पोजिटिभ भएरै मृत्यु भयो, तर पनि उहाँहरूको पनि दफन भयो। उहाँले सेवा दौड पुरै गरेका थिए। त्यसको सम्बन्धमा हामी चाहिँ झुटा शिक्षक हुनु हुँदैन। ख्रिस्टियनलाई चाहिँ यो महामारीले छुँदैन भन्ने ख्रिस्टियनहरू पनि प्रशस्तै पाइन्छन्। परमेश्वरको उद्देश्य हो, योजना हो, शरीरबाट आत्मा छुट्याएर लान जसरी लानुहुन्छ उहाँले लानुहुन्छ। चाहे महामारीले लानुहोस्, चाहे एक्सिडेन्ट बनाएर लानुहोस्, चाहे कोही मान्छेले हामीलाई चाहिँ जेलमा हालेर पावललाई अर्घ चाहिँ चढाइन लगेको होस्। अब यही विषयलाई हामी आएको चाहिँ पढ्नु त, पावलले कहिलेदेखि मृत्युदेखि डराएनन्। दोस्रो तिमोथी 4:6 उहाँ अब अर्घ चाहिँ चढाइन लाग्दा उहाँले तिमोथीलाई सम्झाउँदै यसरी भन्नुभयो, किनकि म अर्घ चाहिँ चढाइन लागेको छु, मेरो विदाईको बेला आइपुगेको छ, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुन्छ। सबैलाई तपाईँ हामी प्रभुको आगमनलाई प्रेम गरेर, प्रभुको आगमनको बाटो हेरेर आइपर्ने महामारी, सङ्कट, क्लेश, अभाव, घटी कमी, सबै प्रकारका डरका कुराहरू जो छन् है, लडाइँ र लडाइँका हल्लाहरू छन् है, राज्यको विरुद्धमा छ, जातिको विरुद्धमा छ, चारैतिर भ्रष्टाचार र लाचार व्यवहार गरिरहेका छन्। ती सबै कुनै कुराहरूदेखि पनि नडराइकन परमेश्वरलाई महिमा दिन, परमेश्वरको भक्ति प्रशंसा गर्न, नम्रताको साथमा, दीनताका साथमा आफ्ना भुलचुक अधर्महरू मानिँदै गर्न छोड्दै अगाडि बढ्नुपर्छ है। त्यतिखेरको समयमा हामी पार्टीको कामहरूमा गर्दाखेरि त्यहाँनिर मुख्य कुरा थियो आत्मा आलोचना भन्ने कुरा है। आत्मा आलोचित हुने मान्छे मात्रै प्रधानमन्त्री र मन्त्री बनेका छन् अहिलेसम्म है। ती आत्मा आलोचित नहुने मान्छेहरू कोही पनि अगाडि बढेनन्। उनीहरूले गल्ती नगरेका होइनन्, गल्ती गरे, त्यो गल्तीलाई देखे अनि गल्तीलाई चाहिँ यो गल्ती रहेछ भने त्यो गल्ती छोडेर अब गल्ती नगर्ने सङ्कल्प गर्दै गए। अरूले आलोचना गरेको कुरा पनि खपे अनि आफू आलोचित भए। आत्मा आलोचना भनेको चाहिँ आफैले आफ्नो भुल देखेर पश्चाताप गर्नु हो, अनि आलोचना भनेको चाहिँ अरूको भुल देखाउनु हो।
अब त्यहाँ चाहिँ पार्टीमा चाहिँ अरूको भुल देखाउने कुरा पनि हुन्छ, आफ्नो आफ्नो भुल मानिलिने कुरा पनि हुन्छ। तर अरूको भुल देखाउने मान्छेको भन्दा आफ्नो भुल आफै देखेर पश्चाताप गर्ने मान्छे नै त्यो पार्टीमा पनि अगाडि बढेको हुन्छ। अनि प्रभुमा पनि त्यही हो। प्रभुमा त जति मान्छेले आफ्नो भुलचुक अधर्मलाई देख्छ र आफै भित्रभित्रै पश्चातापी हुन्छ, आफू भित्रभित्रै अरू हामीलाई दोष लगाउने, हामीलाई अन्याय गर्ने, हामीलाई अत्याचार गर्ने, हामीलाई सताउने व्यक्तिहरूलाई चाहिँ क्षमा गर्दै जान्छ, ऊ महान बन्नेछ। प्रभु यीशुले त्यही गर्नुभएको। प्रभु यीशुले यो परिवार तयार गर्नुपर्दा 7 वचनहरू बोल्नुभएको छ। त्यसमध्ये पहिलो वचन, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरेका छन् सो जान्दैनन् भनेर क्रुसमा रगत बगाइरहेको समयमा त्यो वचन बोल्नुभएको थियो। त्यसैले हाम्रा गुरु उहाँ नै हुनुहुन्छ, हाम्रा अगुवा उहाँ नै हुनुहुन्छ। हामीले पनि क्षमा दिन सिक्नुपर्छ, क्षमा माग्न सिक्नुपर्छ। कसैलेको भुल दोष कोट्याउने कोसिस गर्नु हुँदैन, आलोचना गर्ने कोसिस गर्नु हुँदैन। बाइबलभरि त्यो कुरा लेखेको छ। हामीले त अरूको आलोचना गरेको, पहिले गर्दै आएको हो, अहिले पनि आलोचना गरौँ झैँ लाग्छ, तर त्यो चाहिँ सांसारिक शारीरिक र शैतानिक हो। त्यसले चाहिँ तपाईँ हामीलाई यो असल लडाइँ लडेर सफल हुन दिँदैन है। त्यसैले तपाईँ हामी आलोचना गर्ने व्यक्तिहरू मण्डलीमा हुनु हुँदैन है। अनि अगुवाजनहरूले पनि आफूले आफूलाई जाँचेर, आफूले आफूलाई नै भुलचुक अधर्म देखेर पश्चातापी हुनुपर्छ। तपाईँ यो जीवनमा पनि आदरणीय हुनुहुन्छ अनि आउनेवाला जीवनमा पनि प्रभुबाट ठुलो आदर पाउनुहुन्छ। तर तपाईँ कठोर हुनुभयो भने, तपाईँ अगुवाजनहरू हुनुहुन्छ, कठोर हुनुभयो भने, आफ्नै दुष्ट कल्पनामा हिँड्नुभयो भने यही जीवनमा तपाईँ दण्डमा पर्नुहुन्छ। नबुकदनेश्वर राजा के भएका? नबुकदनेश्वर राजाले के भने, यो बाबेल मेरो महत्त्व मेरै उसले बनाएको हो भनेर घमण्डको साथमा यसो हेरेका मात्रै थिए, सोचेका मात्रै थिए, मुखबाट बोलि निस्केको थिएन, तुरुन्तै उसको राज्य खोसिएको थियो। यही जीवनमा खोसिन्छ। यही जीवनमा चाहिँ तपाईँ हामी चाहिँ पीडित हुनुपर्छ। त्यसकारण परमेश्वर अति महान हुनुहुन्छ, भययोग्य हुनुहुन्छ। परमेश्वरको डर मान्ने मान्छेले कुनै कुराको पनि डर मान्नु पर्दैन है। कसैले षड्यन्त्र गर्छ कि भनेर डराउनु पर्दैन, कसैले गुटबन्दी गरेर मलाई फाल्छ कि भनेर डराउनु पर्दैन। परमेश्वरको डर मान्ने मान्छे सब कुरामा नम्र हुन्छ अनि सब कुरामा चाहिँ परमेश्वरप्रति समर्पित हुन्छ अनि दुष्ट कल्पना गरी हिँड्दैन। शरीरले चाहिँ त्यो गराउँछ, हामीले ओठले परमेश्वरको नाम लिन्छौँ, हृदयमा परमेश्वर छ पनि भन्छौँ, तर शारीरिक ज्ञान पनि कहिलेकाहीँ प्रबल भएर आउँछ अनि त्यस्तो कार्य गराउँछ। र मन्दिरमा भएको छ गडबडी, तर त्यो चाहिँ अधलको फाटक प्रबल हुँदैन भनेर प्रभु यीशुले भन्नुभएको थियो। तर प्रबल हुन चाहिँ खोज्छ भन्ने कुराको प्रमाण चाहिँ त्यो हो, गडबडी थियो। र त्यही भित्रभित्र एउटा तयारी भएर विश्वव्यापी एउटा पवित्र मण्डली बनिरहेको छ, बिना दाग बिना चाउरीको मण्डली बनिरहेको छ, जो चाहिँ प्रभु यीशु चाहिँ त्यो मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। अनि त्यो प्रभुदास बाबुले के भनेको त्यहाँनिर, मलाई मात्र त्यो धार्मिक मुकुट राखिएको छैन, तर प्रभुको आगमन प्रिय जान्ने सबैका निम्ति पनि त्यो धार्मिकताको मुकुट राखिएको छ। त्यसैले तपाईँ हामी मर्दा हुँदै त्यो धार्मिकताको मुकुट प्राप्त गर्ने निश्चयताको साथमा मर्नुपर्छ। त्यो मर्नको लागि चाहिँ अहिले यो शरीरको मृत्यु मर्नको लागि चाहिँ डराउनु हुँदैन है, निडर बन्नुपर्छ। त्यसै कारण बाइबलमा धेरै कुरा लेखिएको थियो, नडराओ म हुँ। प्रभु यीशुले धेरै जग्गामा भन्नुभयो, धेरै जग्गामा सुरुदेखि नै भन्दै आउनुभयो। पहिले पुरानो नियममा पनि नडराओ नडराओ भन्नुभयो। एक दुईवटा पुरानो नियममा पढेर हामी सिध्याउँछौँ। यहोशूको किताबमा परमेश्वर साथमा रहनु भएपछि मान्छेले डराउनु पर्ने छैन। 5 पद पढ्नुहोस् त। उहाँले छोड्नु हुने छैन, कहिले पनि त्याग्नु हुने छैन। तिम्रो जीवनभरि मानिस खडा रहन सक्ने छैन। जसरी म मसँग रहे त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन। हेर्नुहोस् त, परमेश्वर साथमा हुनुभएपछि डराउनु पर्दैन। उहाँले त्याग्नुहुन्न, छोड्नुहुन्न, जहीँ गए पनि सफलता दिनुहुन्छ। अब एउटा पढ्छौँ 9 पदमा। अच्छा 8 र 9 पदमा म पढ्दैछु। तिम्रो मुखबाट तिमीले दिन रात त्यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले त्यसमा लेखिएका सबै कुराहरू अनुसार होसियारी साथ पालन गर्न सक्नेछौ। किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया हौ र साहसी हौ, नडराउ र निराश नहौ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। यसरी
आदम र हवाको समयदेखि नै मान्छेको हृदयमा डर पसेको। अनि परमेश्वर सधैँ पुरानो नियमदेखि लिएर उत्पत्तिदेखि लिएर जुनसुकै समयमा पनि भविष्यवक्ताहरूको साथमा हुनुभयो र बोल्नुभयो। भविष्यवक्ताहरूद्वारा संसारलाई समाजलाई सच्याउन चाहनुभयो। अनि अन्तिम समयमा चाहिँ परमेश्वरका पुत्र प्रभु यीशु ख्रीष्टद्वारा बोल्नुभयो। अनि उहाँ पनि संसारमा आइकन म तिम्रो साथमा छु, म हुँ, नडराओ भनिकन साथमा हुनुभयो। प्रभु यीशुले तपाईँहरूलाई निडर बनाउन चाहनुभयो। त्यसकारण प्रभु यीशुलाई चिन्न पनि नडराउनुहोस्। त्यहाँदेखि नै डर सुरु हुन्छ। प्रभु यीशुलाई विश्वास गर्न नै डर लाग्छ। यो संसारको पाप र अधर्मले डर हालिदिएको। तर अब निडर हुनुहोस्, नडराउनुहोस्, विश्वास गर्नुहोस्, साहस गर्नुहोस्, धाडक गर्नुहोस्। हामी आउनुहोस् त्यहाँनिर चाहिँ मर्कुसको किताबमा पढेर हामी सिध्याउँछौँ। प्रभु यीशु आफैले भयो यो म हुँ परमेश्वर चाहिँ तपाईँ हामीसँगै हुनुहुन्छ। उहाँले भन्नुभएको एउटा मुख्य आज्ञा चाहिँ तपाईँ हामीले पालन गर्नुपर्छ। यो चाहिँ मत्ती 11 अध्यायको कति पद हो? मत्ती 11 अध्यायको 28, 29 र 30 पद। यति चाहिँ हामीले पालन गर्नुपर्छ। यो चाहिँ मुख्य कुरा हो। यहाँ चाहिँ उहाँको जुवा आफूमाथि लिएर उहाँबाट सिक्नुपर्छ। त्यसो गरी उहाँबाट सिक्ने मान्छेको हृदय जहिले पनि शान्तमय हुन्छ। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख, मबाट सिक, म नम्र र हृदयमा दिन्छु। तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। यसको मतलब शान्ति पाउनेछौ है। उहाँबाट सिक्नु, उहाँको जुवा आफूमाथि लिनु, यो चाहिँ आज्ञा हो। उहाँको जुवा चाहिँ ईश्वरीय जुवा हो। उहाँको जुवा चाहिँ कष्टपूर्ण छैन। दुष्टको जुवा चाहिँ कष्टपूर्ण छ। दुष्टले चाहिँ चोरी गर्नु, मतवालापन गर्नु, हत्या गर्नु, व्यभिचार गर्नु सिकाउँछ। त्यो चाहिँ सम्झँदाखेरि नै चोरी गर्न सम्झना गर्दै पनि त्यो डर उत्पन्न हुन्छ। हत्या गर्ने कुरा विचार गर्ने डरले भरिन्छ हृदय है। हामीले त्यो भोगेको कुरा हो। अनि व्यभिचार गर्ने विचार गर्छ मान्छेले, अनि ढुकढुकी हुन सुरु गरिहाल्छ। हर कुराहरू पापमय कुराहरू जो छन् शैतानले हराएका कुरा ती सब डरले भरिएका हुन्छ, डरले मारे। तर परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ निडर बनाउँछ। नचोर्नु भन्ने परमेश्वरको आज्ञा हो। नचोर्दा के डर उत्पन्न हुन्छ? निडर भइरहन्छ त्यो मान्छे है। व्यभिचार नगर्नु, मतवाला नहुनु है, छाडा नबोल्नु, गाली नबक्नु, यी कुराहरू। गाली बकेपछि डर भइहाल्छ। के भनिहालेछु नि भनेर तुरुन्तै भित्रदेखि डर उत्पन्न जिब्रो निकाल्छ मान्छे गाली बकिसकेपछि। त्यो चाहिँ दुष्टको आज्ञाहरू पालन गर्दा डर हुन्छ। तर परमेश्वरको आज्ञा पालन गर्दा डर हुँदैन। परमेश्वरको आज्ञा कष्टपूर्ण छैनन्। त्यसै कारण प्रभु यीशुलाई विश्वास गरेर परमेश्वरलाई महिमा गर्न नडराउँ। उहाँले भन्नुहुन्छ साहस गर, म हुँ, नडराउँ। पढ्नुहोस् मर्कुस 6 अध्यायको 50 पद। उहाँलाई देखे र आत्तिए। तुरुन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो। तिनीहरूलाई भन्नुभयो साहस गर, म हुँ, नडराऊ। उनीहरू त समुद्रमाथि त भूत पो आएछ भनेर डरायो है। तपाईँहरूलाई पनि कहिले के थजल हुन्छ, डर उत्पन्न हुन्छ। तर जहिले यो आवाज सुन्नुहुन्छ म हुँ, नडराऊ। यो म हुँ कहाँ हुनुहुन्छ? मसँग हुनुहुन्छ, मभित्र हुनुहुन्छ। म हुँ जो परमेश्वर हुन्छ, ख्रीष्ट मभित्र। कलसी 1 को 27 पद, दोस्रा कोरिन्थी 5 को 13 को 5 पद। यी पदहरूलाई याद गर्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। अब हामी भूत प्रेतको पनि डर मान्नु पर्दैन, कुनै मान्छेको पनि डर मान्नु पर्दैन। कसैले षड्यन्त्र गर्छ हामीलाई फसाउँछ कि डर मान्नु पर्दैन। जेलमा लान्छ कि भनेर डर मान्नु पर्दैन। जेलमा लग्यो भने पनि त्यहाँ पनि वचन सुनाउन पाइन्छ है। एकदम मलाई अस्ति नै एउटा साह्रो खुसी लाग्यो। एकसँग म ठाउँको नाम पनि भन्दिनँ, किनभने यो त्यहाँ गइरहेको हुनाले म ठाउँको नाम पनि भन्दिनँ। उनीहरू त्यसैमा डराएर एक ठाउँमा म पुगेको थिएँ। त्यो ठाउँमा चाहिँ बसेँ केही समय। अनि पर्सनल कन्ट्याक्ट पनि गरिरहेको थुप्रो मान्छे भेलाउने जग्गा हो। अनि धेरै मान्छे भेलाउँछ त्यहाँ। 400-500 भन्दा बढी दिनमा मान्छेहरू हुन्थे। अनि पर्सनल कन्ट्याक्ट गर्दै वचन सुनाउँदै पनि जान्थे। त्यो मान्छेहरू चाहिँ मलाई टेढा नजरले हेर्दै थिए। 9-10 दिनसम्म चाहिँ म त्यस एरियामा बसेँ। अगुवाहरू पनि रहेछन् त्यस समाजका अगुवाहरू। अनि उनीहरूलाई पनि बताउँदा यो त यहाँ विरोध हुन्छ, यो बताउनु हुँदैन, यो पढ्नु हुँदैन भने मलाई भन्न यही आयो यो त सृष्टिको सुरुदेखि नै विरोध भएको हो, यो सत्य भएकोले असत्यले विरोध गरेको हो भन्दै आयो। तपाईँ यस्तो हेर्दै थिए। अनि अन्तिम दिनमा चाहिँ लो ती मान्छेहरूबाट सबै बिदाई हुनुपर्छ। बिदाईको बेलामा चाहिँ सबैलाई धन्यवाद पनि दिनुपर्छ, परमेश्वरलाई पनि धन्यवाद दिनुपर्छ भन्ने विचार म कहाँ आयो।
अनि मैले प्रार्थना गरेँ, प्रभुले वचन दिनुभयो। यो चाहिँ यो वचन चाहिँ थियो प्रेरित 10 अध्यायको प्रेरित 18 अध्यायको 9-10 पद कि बोल्दै जाऊ, चुप नलाग, नडराऊ, किनकि यस सहरमा मेरा धेरै मानिसहरू, कुनै मान्छेले तिम्रो हानि गर्नलाई तिम्रो विरोधमा खडा हुने छैन भन्ने वचन बिहान 4 बजे पाएपछि त्यस दिन चाहिँ अब बिदाईको दिन हो, यो बिदाईको दिनमा यहाँ केही भन्नुपर्छ भन्ने कुरा भएर निस्केर चाहिँ गएँ। अनि जाँदाखेरि चाहिँ बिहानै म गएँ, मेरो ड्युटी त्यहाँ बिहान थियो। अनि त्यस पछाडि बिहान गइसकेपछि फेरि प्रार्थना गरेँ, होइन यी मान्छेले विरोध गर्छन् होला बताउँदाखेरि भन्ने एउटा विचार आउँछ। त्यो विचार आउँदा दुर्बल भइहाल्छ। अनि फेरि बताउनुपर्छ, केही त भन्नैपर्छ भन्छ, भन्नुपर्छ भन्दा चाहिँ बलियो हुन्छ। यस्तो द्वन्द्व भइबस्यो बिहान 4 बजे 5 बजेदेखि 6 बजे म निस्केर गएँ। 6 बजेदेखि 8 बजेसम्म मेरो ड्युटी सकियो। त्यहाँ ड्युटी सकेपछि म फर्केर गएँ। अब यो चिन्ह माने प्रभु यहाँ बताउनै पर्छ भने मेरो पक्षमा मेरो साथमा खडा हुने एकजना मान्छे भए पुग्छ। कोही मान्छेले सपोर्ट गरोस् यहाँ आएर भन्नको लागि। त्यति धेरै मान्छेहरू छन् त्यहाँनिर, विभिन्न कुराहरू छन्। अनि त्यहाँदेखि त उहाँ जाँदै थिएँ, जाँदा जाँदा सेवा गर्ने चाहिँ बाइक बोकेर एकजना भाइ त यस्तो उभिरहेको छ, यस्तो बाइक बोकेर उभिरहेको। अनि दाजु खाना खानु त पर जानुपर्छ भने, अनि खाना खानु त किन जाने, त्यहाँ पूर्णमा गएर धन्यवाद दिनुपर्ने, आज बिदाईको दिन हो। ए लु जाउँ न त, म पनि जान्छु भनेर बाइक बोकेको भाइले मलाई भने। अनि उता 2जना दिदीबहिनीहरूले सुनिरहेको थिएँ, कहाँ जाने धन्यवाद दिन जाने, लो म पनि जाने, हामी पनि जाने। 2जना 3जना दिदीबहिनी तयार भयो, 4-5जना भइगयो। मेरो मिसेस पनि हुनुहुन्थ्यो, मिसेस चाहिँ उहीँ हुनुहुन्थ्यो जहाँ धन्यवाद दिने ठाउँ। अनि त्यहीँ पुगेपछि टक्कै चाहिँ पुग्ने बित्तिकै पर्चाहरू दिँदै त्यहाँ अफिसमा ठाउँ-ठाउँमा ल है धन्यवाद, तपाईँहरूले सेवा गर्नुभयो, राम्रो गर्नुभयो भन्दै 3-4वटा अफिसहरू छन् त्यहाँनिर, ती सबैलाई दिँदै गएपछि एउटा अग्लो ठाउँमा छु लोकेर। अब कतिलाई भेटेर धन्यवाद दिने, यहाँबाट सबैलाई धन्यवाद दिनुपर्छ भनेर सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दियो। त्यहाँबाट धन्यवादपछि त्यो व्यवस्थापन समितिलाई धन्यवाद दियो। त्यस पछाडि सृष्टिकर्ता महान परमेश्वरले दिनुभएका यी कुराहरूको सन्दर्भलाई उहाँलाई चिन्नुपर्छ हामी सबैले। उहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता, उहाँ नै न्यायकर्ता, उहाँ नै उद्धारकर्ता र न्यायकर्ता हुनुहुन्छ भन्ने कुरा भनिसकेर एउटा बाइबलको खण्ड पल्टाएर चाहिँ अब पढ्नु पऱ्यो भनेर प्रेरित 17 अध्यायको चाहिँ 24 पददेखि कति 31 पदसम्म पढ्नको लागि सुरु गरिराखेको थियो। आएर ती मान्छेहरूले आएर यो चाहिँ यहाँ भन्ने ठाउँ होइन, तपाईँ जानुहोस् भनेर यो बाइबल सबै पल्टाइदिए। अनि त्यस पछाडि निस्केर गएर अलि माथि डाँडामा गएर त्यो बजार पुग्ने जेलसम्म चाहिँ बताउँदै गयो। अनि त्यो बताउँदै गइसकेपछि त एक्कासी कहाँबाट चाहिँ मान्छेहरू त गएर भित्र त्यहाँ एउटा ठुलो जमात बसिरहेको थियो, फोनसोन गर्दै थिए। अब हामीलाई के थाहा, हामीलाई के प्रभु त साथमा हुन्छ, के भनिराख्नुपर्छ र हामीले कसैलाई ती उनीहरूकै छेउमा गएर धन्यवाद चढायौँ त्यहाँ प्रचार गर्न सहायता गरेको लागि। अनि भित्र पस्यौँ। एकछिनपछि त थुप्रै मान्छेहरू इकट्ठा भएर आयो। यसले यसो भन्यो भन्दै चाहिँ मान्छेहरू आएर अनि सहयोगी कर्मचारीहरू पनि साथमा लिएर आएर लो जानुपर्छ, साथमा जानुपर्छ गयो। अब खुसी लागेको थियो, आनन्द लाग्यो, जहाँ पनि जानुपर्छ त्यहाँ बताउनुपर्छ यी सत्य कुराहरू भनेर। तर एकछिनपछि त प्रभुले वचन दिएको अनुसार फेरि त्यसको केही समयपछि त रहिएन, त्यहाँ रहनु परेन, प्रभुले छोडिदिनु भयो। र पनि अब खुसी नै मान्नु पऱ्यो। तर धेरै खुसी चाहिँ त्यहाँ रहनुमा लागेको थियो, हिम्मत साहस आइरहेको थियो कि अझै रहनुपर्छ, अझै मान्छेलाई यो सत्य कुरा बताउनुपर्छ। कसैको विरुद्धमा केही भनेको होइन, तर हो भने पापको विरुद्धमा मात्रै, पापको विरुद्धमा मात्रै हो। तर हो भने परमेश्वरको पक्षमा हो, कसैको पक्षमा होइन, कसैको विरोधमा होइन, पापको विरोधमा मात्रै हो। पाप जो सबै मान्छेको शत्रु हो। त्यसै कारणले गर्दा यी कुराहरूको सम्बन्धमा त हामी निडर हुनुपर्छ। पापको विरुद्धमा, कसै समुदायको विरुद्धमा, सम्प्रदायको विरुद्धमा, मान्छेको विरुद्धमा, धर्मकर्मको विरुद्धमा होइन। यो कुरा यो चाहिँ खालि मानिसलाई विनाश गर्ने पापको विरुद्धमा, तर परमेश्वरका आत्माको पक्षमा, अनन्तका आत्माको पक्षमा। त्यसले नडराउँ, निराश नहुँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। सबै प्रियहरूले अहिलेसम्मको लागि प्रार्थना गरिदिनु भयो। तपाईँको प्रार्थनाको उत्तरमा हामीले यी 10 दिनका दौडहरू ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ त पसिएन होला है। हामी खोटाङ जिल्ला चाहिँ आउँदाखेरि बाटोमा टेक्दै आयो, उदयपुरका पनि केही बाटोहरू टेक्दै आइयो। र प्रभुले यी ठाउँहरूमा जहाँ गयौँ त्यहाँ केही पर्चाहरू दिनको लागि, केही सत्यता बताउनको लागि सहायता गर्नुभयो। यस सुसमाचारमा तपाईँहरू पनि प्रार्थना गरेर सहभागी हुनुभएको छ। सहभागी भइरहनुहोस्। तपाईँले सकारात्मक सोच राखेर जब प्रार्थना गर्नुहुन्छ त्यो तपाईँको सेवाको लिस्टमा, तपाईँले गर्नुभएको
असल कामको लिस्टमा परमेश्वरले लेख्नु भएको हुन्छ। त्यसकारण तपाईँहरू प्रार्थनामा सहभागी भइदिनुहोस्। वचन बोल्नको लागि मुख खोल्दा वचन दियोस् भनेर हर जग्गामा जहाँ गए पनि परमेश्वरको वचन चाहिँ निक्लियोस् र सिचोस् भनेर प्रार्थना गर्नु। हाम्रो पाठमा धेरै कुराहरू थिए, परमेश्वरले यसरी नै ल्याउनु भयो। अब परमेश्वरलाई धन्यवाद होस्। अब भोलि बिहानको यात्रा छ। अब